नमस्कार हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको यो युट्युब च्यानलमा। हाम्रो नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा नर्सरीदेखि मास्टर्ससम्मका सबै सब्जेक्टका सबै टपिकका भिडियोहरू उपलब्ध छन्। हजुरहरूले हेरेर त्यहाँबाट धेरै कुछ जानकारी लिन सक्नुहुनेछ। मेरो नाम चाहिँ खेमराज ढकाल। म आज हजुरहरूलाई बिजनेस म्याथमेटिक्सको सिक्वेन्स एन्ड सिरिज भन्ने टपिक पढाउँदैछु। बिजनेस म्याथमेटिक्स क्लास 12 को हाम्रो टपिक रहेको छ सिक्वेन्स एन्ड सिरिज। यो चाहिँ पार्ट 1 भिडियो हो। म पार्ट 2 भिडियो अर्को अर्को भिडियोमा हाल्नेछु। पार्ट 2 चाहिँ आज हामी सिक्वेन्स एन्ड सिरिजको बारेमा अलिकति बुझ्नेछौँ र यसमा हामी अर्थमेटिक सिक्वेन्स अथवा अर्थमेटिक प्रोग्रेसनका क्वेसनहरू सल्भ गर्नेछौँ भने जोमेट्रिक प्रोग्रेसन अथवा जोमेट्रिक सिक्वेन्स अथवा जोमेट्रिक सिरिजका जुन क्वेसनहरू छन् ती हामी अर्को भिडियोमा हेर्नेछौँ। ल ठिक छ। त्यसो भए सिक्वेन्स एन्ड सिरिज भनेपछि सिक्वेन्स भनेको के हो सुरु गरौँ। के हो त सिक्वेन्स भनेको? सिक्वेन्स भनेको कुनै पनि नम्बरहरूको के हो? सेट हो, सेपरेटेड बाई कमा। जस्तो कि मैले एउटा इक्जाम्पल लेखेँ 1 2 3 4 5 हो। यो चाहिँ के हो? एउटा सिक्वेन्स हो। यो सिक्वेन्स फाइनाइट। जस्तो मैले यहाँ 10 लेखिदिएँ भने यो 10 सम्म फाइनाइट भयो है। नत्र मैले अब 1 2 3 4 5 यसरी लेखेर अब इन्फिनिटीसम्म, अब कतिसम्म थाहा छैन भने यो अब इन्फाइनाइट सिक्वेन्स भयो। ठिक छ। जस्तो अर्को इक्जाम्पल हेरौँ 2 4 6 8 10 12 हो। यो पनि के हो? एउटा सिक्वेन्स हो। त्यस्तै अर्को इक्जाम्पल छ 24 20 16 12 यो एउटा सिक्वेन्स भयो है। र अर्को एउटा सिक्वेन्स लेखौँ 9 3 1 1/3 यो पनि एउटा सिक्वेन्स हो है। अर्को इक्जाम्पल 1/27 1/9 1/3 यो सब के हो? सिक्वेन्स हो। सब सिक्वेन्सका इक्जाम्पलहरू हुन् है। अब त्यसो भए हामी सिरिज भनेको के हो त्यो जाउँ। सिरिज भनेको चाहिँ के हो? सिक्वेन्समा भएको टर्महरूलाई यदि हामीले एडिसन अथवा सब्ट्र्याक्सनको फर्ममा लेख्यौँ भने त्यसैलाई नै हामी भन्छौँ सिरिज। जस्तो अब यही फर्स्टमा 1 2 3 4 5 देखि 10 सम्म छ भने अब 1 + 2 + 3 + 4 + 5 + 10 सम्म चाहिँ गऱ्यो भने यो के भयो? अब यो सिरिज भयो। त्यस्तै 2 + 4 + 6 + 8 + 12 सिरिज भयो। 24 + 20 + 16 + 12 एउटा सिरिज भयो। 9 - 3 - 1 - 1/3 माइनसहरू अरू के यो पनि एउटा सिरिज भयो। जस्तै 1/27 + 1/9 - 1/3 त्यसपछि फेरि प्लस यस्तै सब्ट्र्याक्सन अथवा एडिसन अथवा सब्ट्र्याक्सनको साइन छ अथवा कुनै पनि सिक्वेन्सलाई हामीले समेसन अथवा सब्ट्र्याक्सन गरिरहेको छौँ भने त्यसलाई नै हामी के भन्छौँ? सिरिज भन्छौँ। ठिक छ। ल त्यसो भए सिरिज कति प्रकारका हुन्छन् त? सिक्वेन्स अथवा सिरिज कति प्रकारका त हुन्छन् भन्ने कुरा अब हामी बुझौँ। टाइप्स अफ सिक्वेन्स। अब एउटा हुन्छ अर्थमेटिक सिक्वेन्स एन्ड सिरिज। जे भने पनि अर्थमेटिक सिक्वेन्स अथवा अर्थमेटिक सिरिज हुन्छ। अर्को हुन्छ जियोमेट्रिक सिक्वेन्स एन्ड सिरिज। अर्को हुन्छ हार्मोनिक सिक्वेन्स एन्ड सिरिज। यसलाई अर्थमेटिक प्रोग्रेसन पनि भन्छन्। अर्थमेटिक सिक्वेन्सलाई के भन्छन्? अर्थमेटिक प्रोग्रेसन पनि भन्छन्। त्यस्तै जियोमेट्रिक सिक्वेन्सलाई जियोमेट्रिक प्रोग्रेसन पनि भन्छन्। हार्मोनिक सिक्वेन्स र सिरिजलाई हार्मोनिक प्रोग्रेसन पनि भन्छन्। सिम्बल लेख्ने बेलामा यसको एपी, यसको जिपी, यसको एचपी।
अरू पनि यस्तै थुप्रै सिरिजहरू हुन्छन्। पछि हाई लेभल क्लास पुगिसकेपछि ब्याचलरतिर पुगेपछि मास्टर्सतिर पुगेपछि अरू सिरिजहरू पनि हामीले पढ्नुपर्छ। तर अहिले जुन बिजनेस म्याथमेटिक्समा चाहिँ हाम्रो अर्थमेटिक प्रोग्रेसन, अर्थमेटिक सिरिज र ज्योमेट्रिक सिरिज यो दुईवटा मात्रै पढ्नुपर्छ। दुईवटाबाट मात्रै क्वेसन आउँछ। त्यही भएर अब हामी आज सुरु गरौँ अर्थमेटिक सिक्वेन्स। ठिक छ, अरिथमेटिक सिक्वेन्स। अब अर्थमेटिक सिक्वेन्स भनेको के हो भने इफ एनी सिक्वेन्स ह्याज इक्वल भ्यालु डिफरेन्स बिट्विन द कन्जिक्युटिभ टर्म्स। के हुन्छ र अर्थमेटिक सिक्वेन्समा इक्वल भ्यालु डिफरेन्स बिट्विन कन्जिक्युटिभ टर्म्स। यो जुन इक्वल भ्यालु डिफरेन्स छ, यो इक्वल भ्यालु डिफरेन्सलाई नै हामी अर्को नाम के भन्छौँ भन्दाखेरि कमन डिफरेन्स भन्छौँ है। एउटा इक्जाम्पलबाट हामी बुझ्छौँ, चिन्ता नलिनुहोस्। जस्तो एउटा मैले सिरिज लेखेँ, सिक्वेन्स लेखेँ, अर्थमेटिक सिक्वेन्स। एउटा छ 1, अर्को 5, अर्को 9, अर्को 13 हो। यसरी मैले लेख्दै गएँ। ठिक छ भने इक्वल भ्यालु डिफरेन्स भनेको कन्जिक्युटिभ टर्म्स भनेको त बुझिहाल्नुभयो। 1 पछि अर्को 5, 5 पछि 9, 9 पछि 13 यिनीहरू कन्जिक्युटिभ टर्म्सहरू हुन्। 1 पछिको 5 कन्जिक्युटिभ टर्म, 5 पछिको 9 अर्को कन्जिक्युटिभ टर्म, 9 पछिको अर्को 13 कन्जिक्युटिभ टर्म, त्यसै 13 पछिको अर्को एउटा कुनै कन्जिक्युटिभ टर्म हुन्छ। कति हुन्छ त हामी निकालौँला, अहिले हेरौँला। भनेपछि जुन यहाँ इक्वल भ्यालु डिफरेन्स हो, कमन डिफरेन्स, त कमन डिफरेन्स कतिको छ त भन्दाखेरि हेरौँ है। कमन डिफरेन्सको फर्मुला छ, कमन डिफरेन्स कसरी निकाल्ने भने कमन डिफरेन्स, यसलाई हामीले सिम्बलमा स्मल डी ले डिनोट गर्छौँ। यो भनेको के हो भन्दाखेरि सेकेन्ड टर्म माइनस फर्स्ट टर्म, यो भनेको कमन डिफरेन्स हो। अथवा थर्ड टर्म माइनस सेकेन्ड टर्म, अथवा फोर्थ टर्म माइनस थर्ड टर्म, त्यस्तै फिफ्थ टर्म माइनस फोर्थ टर्म भनेको कन्जिक्युटिभ टर्मको डिफरेन्स हो। भनेपछि यहाँ यो 1 र 5 को डिफरेन्सलाई नै हामी के भन्छौँ, कमन डिफरेन्स भन्छौँ। त्यस्तै यो 5 र 9 को डिफरेन्सलाई के भन्छौँ, कमन डिफरेन्स भन्छौँ। कमन डिफरेन्स भनेको सबैमा कमन हुन्छ त्यो डिफरेन्स। ल सेकेन्ड टर्म माइनस फर्स्ट टर्म गर्दा कति हुन्छ, 5 माइनस 1 4 रहेछ। कमन डिफरेन्स 4 रहेछ। हेरौँ, यहाँ 1 छ, 1 मा 4 जोडौँ कति भयो, 5, 5 मा फेरि 4 जोडौँ कति भयो, 9, 9 मा फेरि 4 जोडौँ कति हुन्छ, 13, 13 मा फेरि 4 जोड्दा कति हुन्छ, 17 भनेपछि अर्को टर्म के रहेछ, 17। त्यस्तै 17 मा अर्को टर्म 4 जोडौँ कति हुन्छ, 21 भनेपछि अर्को टर्म रहेछ 21 हो। यस्तै प्रकारले यो सिक्वेन्स निक्लियो। पहिलो कुरा के बुझ्नु पर्यो, हजुरहरूले कमन डिफरेन्स भन्ने कुरा बुझ्नु पर्यो। अर्थमेटिक सिक्वेन्समा के हुन्छ, हरेक टर्मको कन्जिक्युटिभ टर्मको डिफरेन्स चाहिँ के हुन्छ, सेम हुन्छ, कमन हुन्छ। त्यस्तो खालके सिक्वेन्सलाई हामी के भन्छौँ, अर्थमेटिक सिक्वेन्स भन्छौँ। ठिक छ। ल मैले एउटा सिक्वेन्स लेख्छु, एउटा राम्रो तरिकाले इक्जाम्पल दिन्छु। एउटा छ ल 1 3 5 7 9, ठिक छ। यस्तै गरी लास्टमा कतिसम्म छ अरे भनौँ 19 21 सम्म छ अरे। ल ठिक छ। अब जुन यो 1 छ, यो 1 भनेको के हो, फर्स्ट टर्म हो। हामी फर्स्ट टर्मलाई ए भनेर डिनोट गर्छौँ। के भनेर, ए भनेर, त्यो भनेको फर्स्ट टर्म हो है। अथवा भनौँ न A1 भनेर लेख्छौँ। A1 भनेपछि फर्स्ट टर्म। 3 भनेको के हो, सेकेन्ड टर्म हो। सेकेन्ड टर्मलाई हामी के लेख्छौँ, A2 लेख्छौँ। ठिक छ। अब यो सिक्वेन्समा कतिवटा टर्म छ त, जस्तो यहाँ एउटा टर्म, दुईवटा, तीनवटा, चारवटा, 5वटा छ। त्यस्तै यहाँ अरू बिचमा कति टर्म होला। अनि लास्टमा 19 21 भनेपछि सबै टर्म कतिवटा टर्म छ त भन्दा
त्यो कतिवटा टर्म जुन छ त्यसलाई हामी के लेख्छौँ n भनेर लेख्छौँ n भनेको के हो नम्बर अफ टर्म्स कतिवटा टर्म्स छ त है ल त्यस्तै अर्को छ n टर्म an भनेको के हो n टर्म अब n टर्म भनेको के हो यो n टर्म भनेको जुन पनि टर्म हुन सक्छ फर्स्ट टर्म पनि हुन सक्छ सेकेन्ड टर्म पनि हुन सक्छ थर्ड टर्म पनि हुन सक्छ यदि n को भ्यालु 1 भयो भने के हुन्छ यहाँ n को भ्यालु 1 भयो भने a1 हुन्छ यदि n को भ्यालु 2 भयो भने a2 हुन्छ n को भ्यालु 6 भयो भने a6 हुन्छ n को भ्यालु 25 भयो भने a25 हुन्छ मतलब यो an भनेको चाहिँ n टर्म हो यो भनेको जुनै पनि टर्म हुन सक्छ ठीक छ यसको चाहिँ एउटा हाम्रो फर्मुला छ अहिले म लेख्छु पहिला मैले सिम्बलहरु बुझाउँदै छु हजुरहरुलाई है त्यस्तै अर्को छ sn भन्ने यो sn भनेको चाहिँ के हो भन्दाखेरि सम अफ n टर्म्स जस्तो एक्जाम्पलको लागि के छ s5 भनेको के हो सम अफ 5 टर्म्स अझ भनौं फर्स्ट 5 टर्म्स है अझै राम्ररी भन्दाखेरि के हुन्छ अरे फर्स्ट सम अफ फर्स्ट n टर्म्स सम अफ फर्स्ट के भयो 5 टर्म्स सम अफ फर्स्ट 5 टर्म्स यो क्वेशनमा के भयो 1 + 1 3 5 7 अनि पहिलो 5 वटा के हो टर्म हो भने चाहिँ 1 + 3 + 5 + 7 + 9 यो सम अफ फर्स्ट के भयो 5 टाइम्स अब यो सम गर्दा कति हुन्छ 25 हुने रहेछ है ओ अब यो s5 भनेको के रहेछ सम अफ फर्स्ट 5 टर्म्स इज 25 म्हणजे sn भनेको नि बुझ्नु भयो सम अफ फर्स्ट n टर्म्स n भनेको n टर्म जुनसुकै टर्म हुन सक्छ n भनेको के हो नम्बर अफ टर्म्स ठीक छ अब सेकेन्ड टर्म भनेको a2 फर्स्ट टर्म भनेको a1 थर्ड टर्म भनेको a3 अब यो केसमा सेकेन्ड टर्म 3 छ यो केसमा फर्स्ट टर्म 1 छ यो केसमा थर्ड टर्म 5 छ है ल त्यसो भए हामी अब फर्मुला लेखौं अर्थमेटिक सिक्वेन्स अथवा सिरिजको पहिलो फर्मुला कमन डिफरेन्सको अब कमन डिफरेन्स तपाईलाई निकाल्न आइहाल्छ बुझिहाल्नु भयो कमन डिफरेन्स भनेको के हो कन्सेक्युटिभ टर्मको डिफरेन्स हो कमन डिफरेन्स भनेको के हो a2 - a1 पनि हुन सक्छ हैन अथवा a3 - a2 पनि हुन सक्छ अथवा a4 - a3 पनि हुन सक्छ हो अनि हामी यसलाई कसरी लियौं भन्दा a k + 1 - a k ठीक छ यो हाम्रो के भयो कमन डिफरेन्सको फर्मुला भयो सिम्पली तपाईले याद राख्नुहुन्छ भने कमन डिफरेन्स d भनेको सेकेन्ड टर्म माइनस फर्स्ट टर्म सिम्पली यसरी याद राख्नु अथवा a2 - a1 सिम्पली यो 1 नम्बरको फर्मुला भयो त्यसपछि 2 नम्बरको फर्मुला an भनेको के हो n टर्म अफ अर्थमेटिक सिक्वेन्स तब अर्थमेटिक प्रोग्रेसन यसलाई यहाँ लेखौं an = के हुन्छ a1 + n - 1 d ओ यो फर्मुला n टर्मको जस्तो तपाईलाई 5th टर्म पत्ता लगाउनु छ भने a5 = a1 + 5 - 1 * d अब a1 र d तपाईलाई थाहा भयो भने तपाई 5th टर्म के हो त्यो सिक्वेन्सको पत्ता लगाउन सक्नुहुन्छ ठीक छ यो हाम्रो भयो पहिलो फर्मुला यो हाम्रो भयो दोस्रो फर्मुला त्यस्तै अब तेस्रो फर्मुला भनेको के हो सम अफ फर्स्ट n टर्म्स पहिलो n वटा टर्मको सम भनेको sn भनेको के हुन्छ n/2 a1 plus a1 plus 2a1 plus n - 1 d
यो हाम्रो के को फर्मुला भयो, सम अफ फर्स्ट एन टर्म्सको फर्मुला भयो। अर्थमेटिक सिक्वेन्स अथवा अर्थमेटिक सिरिजमा यो यति फर्मुलाहरू याद राख्नु पर्यो। ठिक छ। अब त्यस्तै अर्थमेटिक मिनको कुरा गरौँ हामी। अर्थमेटिक मिनमा भनेको कस्तो जस्तो यहाँ हेरौँ है, एउटा टर्म रहेछ 1 2 3 4 5 यस्तो टर्म रहेछ हैन। अब हामीलाई के निकाल्नु छ त अर्थमेटिक मिनहरू निकाल्नु छ। अब यो दुईटा टर्म मिन भनेको जहिले पनि हाम्रो दुईटा टर्म बिचमा आउँछ है अर्थमेटिक मिन। जस्तो यो 1 र 2 भन्ने दुईटा टर्म छ, यो दुईटा टर्मको मिन भनेको कति हुन्छ भन्दाखेरि अर्थमेटिक मिन भनेको कति हुन्छ 1 + 2 डिभाइडेड बाइ 2। त्यस्तै यो 2 र 3 दुईटा नम्बर बिचको मिन कति हुन्छ 2 + 3 डिभाइडेड बाइ 2। त्यस्तै 3 र 4 को मिन कति हुन्छ 3 + 4 डिभाइडेड बाइ 2 है। भनेपछि हामी यहाँबाट के बुझ्न सक्छौँ भने इफ देयर आर 3 टर्म्स इन अर्थमेटिक प्रोग्रेसन, तीनटा टर्म छ अरे। के छ अरे, एउटा छ ए, अर्को छ एक्स, अर्को छ बी हो। त्यसो भए यो जुन एक्स छ, यो एक्स छ, यसलाई नै हामी के भन्छौँ अर्थमेटिक मिन भन्छौँ। यो भनेको कति हुन्छ a + b/2 हुन्छ। यो अर्थमेटिक मिनको फर्मुला भयो। ठिक छ। अर्थमेटिक मिन भनेको कुनै दुईटा नम्बरको बिचमा हुन्छ, त्यो दुईटा नम्बरलाई सम गर्ने डिभाइडेड बाइ 2 गर्ने भनेको एभरेज निकाल्ने, त्यो भनेको के हो हाम्रो अर्थमेटिक मिन भयो। ल अर्थमेटिक मिनको कुरा पनि हजुरहरूले बुझिसक्नु भएको छ हैन। अब एउटा हेरौँ, यदि लेट ए एन्ड बी आर टु गिभन क्वान्टिटिज, ए र बी दुईटा क्वान्टिटिज छ अरे। त्यस्तै लेट m1 m2 m3 यस्तै mn सम्म चाहिँ के छ, यो m1 m2 m3 mn भनेको चाहिँ के रहेछ मिनहरू रहेछ। मिन्स अर्थमेटिक मिन्स यसरी लेखौँ, अर्थमेटिक मिन्स बिट्विन ए एन्ड बी। ए र बी को बिचमा जुन मिन छ त्यो चाहिँ m1 m2 m3 देखि mn सम्म छ अरे। ठिक छ। ल यति यो m1 m2 m3 m4 कतिवटा छ अरे n वटा छ अरे। जस्तो एउटा दुईटा तीनटा चारटा m4 सम्म 4टा m5 सम्म 5वटा भनेपछि mn सम्म कतिवटा n वटा छ अरे हो। भनेपछि हामीले यसलाई सिक्वेन्समा लेख्दा कसरी लेख्छौँ, ए लेख्छौँ, m1 लेख्छौँ, m2 लेख्छौँ, m3 लेख्छौँ, अनि त्यस्तै m4 लेख्छौँ, त्यस्तै डट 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 mn सम्म लेख्छौँ, अनि लास्टमा के लेख्छौँ बी लेख्छौँ। ए र बी को बिचको सबै मिनको भ्यालुहरू हो यो। एकदम ठिक छ। भनेपछि यति भनेको कतिवटा छ अरे n टर्म्स छ। भनेपछि यो सिक्वेन्समा टोटल नम्बर अफ टर्म्स कति छ, टोटल नम्बर अफ टर्म्स कति छ, यति भनेको n छ। भनेपछि अरू ए र बी दुईटा भयो भनेपछि कति भयो n + 2 टर्म्स रहेछ हो। यदि डी भनेको चाहिँ के हो कमन डिफरेन्स हो, यो त कमन डिफरेन्स हो डी भनेको, कमन डिफरेन्स भनेको डी हो भने अब हामी एउटा फर्मुला लाम। के फर्मुला छ, an = a1 + n - 1 d, a1 + n - 1 d। ठिक छ। अब यो an भनेको के हो लास्ट टर्म, an भनेको के हो लास्ट टर्म अथवा n टर्म। हामी an लाई के भन्छौँ n टर्म पनि भन्छौँ र अर्को कुरा के भन्छौँ लास्ट टर्म पनि भन्छौँ यदि n को भ्यालु लास्ट टर्मको छ भने। जस्तो 7वटा टर्म छ, n को भ्यालु 7 हाल्यौँ भने त्यो के भयो लास्ट टर्म भयो। एकदम भयो। ठिक छ। ल अब यहाँ an भनेको के भयो b = a1 को भ्यालु कति छ a छ, फर्स्ट टर्म त a छ, a प्लस n भनेको के हो नम्बर अफ टर्म। नम्बर अफ टर्म कतिवटा छ
n+2 वटा छ अनि त्यसपछि -1 को -1 अनि d भनेको कति भयो d लाई ल d नै लेखेँ मैले भनेपछि b = a plus n+1 d or b minus a = n+1 into d त्यसो भए यहाँबाट कमन डिफरेन्सको फर्मुला आयो b minus a by n+1 हो। अब यदि क्वेशनमा कमन डिफरेन्स दिएको छैन मिन निकाल भनेको छ भने कसरी गर्छौं लास्ट टर्म b भनेको के हो लास्ट टर्म माइनस फर्स्ट टर्म b भनेको लास्ट टर्म a भनेको फर्स्ट टर्म लास्ट टर्म माइनस फर्स्ट टर्म बाइ n+1 यो n भनेको चाहिँ के हो नम्बर अफ मिन्स अर्थमेटिक मिन्स नम्बर अफ टर्म्स हैन है नम्बर अफ अर्थमेटिक मिन्स हो यहाँ m1 m2 m3 m4 mn सम्म के हो यो सबै के हो मिनहरु हो नम्बर अफ अर्थमेटिक मिन भयो ल ठीक छ हजुरहरुले अहिले अर्थमेटिक सिक्वेन्स को बारेमा पनि बुझ्नु भयो अर्थमेटिक सिरिज पनि बुझ्नु भयो सिरिज भनेको सिम्पली के हो हैन प्लस माइनस बीचमा हालेपछि त्यो सिरिज आफै भइहाल्यो त्यसमा केही ठुलो कुरा छैन अनि अर्थमेटिक मिन पनि बुझ्नु भयो अब मेन कुरा चाहिँ के हो हामी अब क्वेशनहरु सल्भ गर्छौं त्यसपछि तपाईलाई पुरै एकदम क्लिस्टर क्लियर हुन्छ एकदम छर्लङ्ग हुन्छ ठीक छ ल अब हामी क्वेशन सुरु गरौं मसँग चाहिँ निमाको क्वेशन बैंक छ 2077 एडिसनको एनएबी ग्रेड 12 निमा स्टडी बुक बिजनेस म्याथमेटिक्स नेशनल एक्जामिनेसन बोर्ड ग्रेड 12 म्यानेजमेन्ट एडिसन 2077 यस भित्र यो जुन सिक्वेन्स एन्ड सिरिज भन्ने टपिक छ त्यो टपिकको अर्थमेटिक सिरिज अथवा अर्थमेटिक प्रोग्रेसन को क्वेशनहरु यहाँ छ म यो क्वेशनहरु सल्भ गरेर हजुरहरुलाई बुझाउँछु है बुझाउने कोशिश गर्छु ल 1 नम्बर मा जाम हाम्रो क्वेशन के छ व्हाट इज द कमन डिफरेन्स अफ एन एपी एउटा अर्थमेटिक प्रोग्रेसन छ अथवा एपी अर्थमेटिक सिक्वेन्स छ इन एपी व्हाट इज द कमन डिफरेन्स भनेको छ भन्छ कमन डिफरेन्स is equals d is equals to what is the common difference of an AP which first term is 3 first term के छ अरे first term लाई हामी के लेख्छौं a1 first term 3 छ and 15th term is 143 15th term कति छ यो भनेको के हो a15 कति छ 143 छ अरे ल सोलुसन हेरौं है सोलुसन हामीलाई के थाहा छ we know n term an is equals to a1 plus n minus 1 d यो फर्मुला हामीलाई थाहा छ अघि मैले हजुरहरुलाई यहाँ फर्मुला लेखेको थिए यो हाम्रो 2 नम्बरको फर्मुला हो है ल भनेपछि अब an भनेको मानिलियौं मैले n को भ्यालु 15 लिए भनेपछि a15 भयो a15 is equals to a1 plus n minus 1 सरी n को भ्यालु त अब 15 भयो 15 minus 1 d भयो और a15 कति दिएको छ 143 a1 कति छ 3 plus 15 minus 1 भनेको कति हो 14 d अब यहाँ d निक्लियो कमन डिफरेन्स निक्लियो एकदम निक्लियो अब कमन डिफरेन्स हामीलाई सिक्वेन्स दिएको क्वेशनमा निकाल्न सकिन्छ तर सिक्वेन्स चाहिँ दिएको छैन मात्र दिएको के छ फर्स्ट टर्म र 15 टर्म भनेपछि हामीले यो फर्मुला हाल्यौं कमन डिफरेन्स अब यहाँबाट निक्लिहाल्यो भनेपछि 143 minus 3 is equals to 14d or 140 is equals to 14d भनेपछि therefore d is equals to 140 by 14 which is equal to 10 answer हाम्रो कमन डिफरेन्स आइहाल्यो त्यस्तै क्वेशन नम्बर 2 मा जाम के भनेको छ if 7
2ab minus 13 are in AP. Find A and B. ल 7 2 AB र minus 13 केमा छ अरे अर्थमेटिक प्रोग्रेसनमा छ अरे र हामीले A र B को चाहिँ के निकाल्नु पर्ने छ भ्यालु पत्ता लगाउनु पर्ने छ भनेपछि सबैभन्दा सुरु हामी के पत्ता लगाम कमन डिफरेन्स पत्ता लाग्छ एकदम कमन डिफरेन्स D भनेको के हो सेकेन्ड टर्म माइनस फर्स्ट टर्म हो सेकेन्ड टर्म छ 2 फर्स्ट टर्म छ 7 भनेपछि कति आयो कमन डिफरेन्स माइनस 5 आयो कमन डिफरेन्स माइनस 5 आयो भने अल्सो हामीलाई के थाहा छ कमन डिफरेन्स भनेको के हो A3 माइनस A2 पनि हो भनेपछि कमन डिफरेन्स कति छ माइनस 5 छ A3 भनेको कति छ A छ थर्ड टर्म त A छ नि त यो थर्ड टर्म हो थर्ड टर्म त A छ माइनस A2 भनेको सेकेन्ड टर्म कति छ 2 छ भनेपछि माइनस 5 माइनस 2 यता आउँदा प्लस 2 इज इक्वल्स टु A देयरफोर A इज इक्वल्स टु माइनस 3 A को भ्यालु पनि आयो सिमिलरली कमन डिफरेन्सको अर्को फर्मुला हामीसँग के थाहा छ A4 माइनस जे गर्दा पनि हुन्छ है A5 माइनस मैले A4 गरेँ हजुरहरूले A4 माइनस A3 गर्नु B को भ्यालु आइहाल्छ किनकि A3 त आइसक्यो नि त हो त्यही भएर और कमन डिफरेन्स कति छ माइनस 5 A5 भनेको फिफ्थ टर्म कति छ माइनस 13 माइनस A4 भनेको कति हो B फोर्थ टर्म त के छ B छ भनेपछि माइनस 5 प्लस 13 इज इक्वल्स टु माइनस B और माइनस 5 र प्लस 13 भनेको 13 माइनस 5 गर्दा कति हुन्छ 8 इज इक्वल्स टु माइनस B त्यसो भए B भनेको कति रहेछ माइनस 8 एन्सर A को भ्यालु पनि आयो B को भ्यालु पनि आयो दुईटै भ्यालु आएपछि हाम्रो क्वेसन यो सल्भ भयो एकदम सजिलो छ गाह्रो केही छैन बात मात्र फर्मुला हाल्ने निकाल्ने ठीक छ त्यसो भए क्वेसन नम्बर 3 मा जाउँ हामीहरू के भनेको छ इफ द 8th टर्म एन्ड 20th टर्म अफ एन AP आर 22 एन्ड 46 भनेको एउटा AP मा 8 टर्म भनेको दिएको छ कति भनेको A8 कति दिएको छ 22 दिएको छ एन्ड 20th जुन टर्म छ भनेको A20 कति दिएको छ 46 दिएको छ if the 8th and 20th term of an AP are 22 and 46 respectively find the first term and common difference फर्स्ट टर्म कति हुन्छ निकाल्नु त्यस्तै कमन डिफरेन्स कति हुन्छ निकाल्नु भनेको छ क्वेशनमा एकदम सिम्पल कमन डिफरेन्स D इज इक्वल्स टु व्हाट ल त्यसो भए हामीसँग त फर्मुला छ के फर्मुला छ n टर्म को फर्मुला छ वी नो n टर्म n भनेको के हो A1 प्लस n माइनस 1D यो फर्मुला छ हामीसँग अब an अब 8 टर्म को लागि के हुन्छ यो A8 हुन्छ A1 त फर्स्ट टर्म सबैमा सेम प्लस n को भ्यालु कति हुने भयो 8 माइनस 1D हुने भयो अब A8 कति दिएको छ 22 इज इक्वल्स टु A1 प्लस 8 माइनस 1 भनेको 7D यहाँबाट A1 को भ्यालु निकालौँ 22 माइनस 7D इज इक्वल्स टु A1 इक्वेसन 1 A1 को भ्यालु आयो 22 माइनस 7D आयो त्यस्तै अगेन हामीलाई अर्को भ्यालु राखेर हेरौँ फेरि फर्मुला त त्यही A1 इज इक्वल्स टु A1 प्लस n माइनस 1D अब n को भ्यालु कति छ हामीलाई 20 टर्म 46 दिएको छ भनेपछि A20 इज इक्वल्स टु A1 प्लस 20 माइनस 1D भयो अब A20 भनेको कति दिएको छ 46 20 टर्म 46 दिएको छ A1 प्लस 19D भयो और 46 अब A1 को भ्यालु हामीले 22 माइनस 7D राख्न मिल्छ इक्वेसन 1 बाट एकदम मिल्छ भनेपछि 22 माइनस 7D त्यसपछि प्लस 19D त
सधैँ छ और 46 इज इक्वल्स टु 22। अब -7 + 19 गर्दा कति भयो +12d भयो और 12d इज इक्वल्स टु 46 - 22 भयो और 12d इक्वल्स 46 मा 22 गर्दा कति हुन्छ 24। Therefore d is equals to 24/12 which is equals to 2। भनेपछि कमन डिफरेन्स कति आयो हाम्रो 2 आयो। अब हामीलाई के निकाल्नु छ फर्स्ट टर्म भनेपछि फ्रम इक्वेसन 1 a1 भनेको कति छ अरे 22 - 7d छ 22 - 7d को भ्यालु कति भयो 2 भनेपछि 22 - 14 which is equals to कति हुन्छ 8। हाम्रो फर्स्ट टर्म पनि आयो कमन डिफरेन्स पनि आयो भने हेन्स फर्स्ट टर्म a1 इज इक्वल्स टु 8 कमन डिफरेन्स d इज इक्वल्स टु 2 एन्सर। ल ठिक छ 3 नम्बरको क्वेसन पनि फिनिस्ड। अब हामी आम 4 नम्बरको क्वेसन What term is 20? What term is 20 in the sequence 50, 45, 40? एउटा सिक्वेन्स छ अरे 50, 45, 40 यस्तै सिक्वेन्स छ अरे। त्यो सिक्वेन्समा यो 20 भन्ने टर्म चाहिँ कति टर्ममा आउँछ जस्तो यो 50 भनेको कुन टर्म हो फर्स्ट टर्म हो यो फर्स्ट टर्म हो यो 45 भन्ने कुन टर्म हो सेकेन्ड टर्म हो यो 40 भन्ने थर्ड टर्म हो। अब यस्तै यहाँ 5 5 गर्दै आउँछ र 20 भनेको कुन टर्म हो त हामीले निकाल्नु पर्यो। हामी यतिकै त मुखले पनि निकाल्न सकिहाल्छौँ त के फरक पर्दैन तर हामीले म्याथमेटिकल क्याल्कुलेसन गरेर निकाल्नु पर्यो किनकि सबै क्वेसनमा मुखले निकाल्न सकिँदैन यो पो सजिलो छ र निकाल्न सकिन्छ है। अब हामीलाई त अर्को यो सिक्वेन्समा मुखैले एकचोटि निकालेर हेर्ने हो ल हेरौँ है 50, 45, 40 छ 50, 45, 40 छ हो भनेपछि अर्को के हुन्छ हेर्नु 5 5 ले घटिरहेछ ग्याप कति छ 5 ले घटेको छ यहाँ पनि 5 ले घटेको छ भनेपछि अर्को कति हुन्छ 35 हुन्छ अर्को कति हुन्छ 30 हुन्छ अर्को कति हुन्छ 25 हुन्छ अर्को कति हुन्छ 20 हुन्छ अर्को कति हुन्छ 15 हुन्छ अर्को 10 यस्तै 5 अर्को 0 अर्को -5 यस्तै हुँदै जान्छ। अब हामीलाई के भनेको छ वाट टर्म इज 20 यो जुन 20 छ यो कुन टर्म हो त कुन टर्म हो निकाल्नु भनेको छ थाहा भइहाल्यो कुन टर्म हो भनेर यो फर्स्ट टर्म यो सेकेन्ड टर्म यो थर्ड टर्म यो फोर्थ टर्म यो फिफ्थ टर्म यो सिक्स्थ टर्म यो सेभेन टर्म भनेपछि हाम्रो एन्सर के आउँछ 7 टर्म आउँछ। अब यो त मुखले यहाँ निकालिसक्यो तर म्याथमेटिकली चाहिँ कसरी निकाल्ने यो चाहिँ थाहा हुनु पर्यो हामीलाई ठिक छ। ल अब म्याथमेटिकली निकाल्नको लागि त पहिलो कुरो के थाहा हुनु पर्यो हामीलाई कमन डिफरेन्स हामीले कमन डिफरेन्स निकाल्नु पर्यो फर्स्ट टर्म थाहा हुनु पर्यो त्यसपछि त निक्लिहाल्छ केही छैन नडराउनुस्। पहिलो कुरो लेखौँ हामी कमन डिफरेन्स कति छ कमन डिफरेन्स d इज इक्वल्स टु कति हुन्छ सेकेन्ड टर्म माइनस फर्स्ट टर्म अथवा a2 माइनस a1 सेकेन्ड टर्म छ 45 फर्स्ट टर्म छ 50 45 माइनस 50 भनेको कति हो -5 भनेपछि कमन डिफरेन्स आयो। अब हामीलाई थाहा छ फर्स्ट टर्म a1 भनेको छ कति क्वेसनमा यो क्वेसनमा फर्स्ट टर्म कति छ 50 छ भनेपछि 50 ठीक छ। त्यस्तै वाट टर्म इज 20 भनेको छ 20 भनेको कुन टर्म हो ल मानिलिउँ लेट 20 बी द nth टर्म अब जुन पनि टर्म हुनसक्छ नि त होइन 20 भनेको nth टर्म मान्दिउँ अरे हामीले भनेपछि हामीलाई के थाहा छ n टर्मको फर्मुला थाहा छ n टर्म an इज इक्वल्स टु a1 प्लस n माइनस 1 d यो फर्मुला थाहा छ भनेपछि n टर्म भनेको कति छ 20 छ an भनेको कति दिएको छ 20 दिएको छ a1 छ 50 n भनेको चाहिँ कुन टर्म हामीले निकाल्नु पर्ने छ n माइनस 1 d भनेको कति छ -5 छ भनेपछि के भयो 20 यो प्लस 50 लाई यता ल्याउँदा -50 इज इक्वल्स टु -5 ले मल्टिप्लाई गरौँ
माइनस 5n र अर्को प्लस 5 भयो। पछि 20 माइनस 50 गर्दा माइनस 30, यो प्लस 5 यता आउँदा माइनस 5 इज इक्वल्स टु माइनस 5n ओर माइनस 35 इज इक्वल्स टु माइनस 5n भनेपछि n भनेको के हुन्छ माइनस 35 बाई माइनस 5, देयरफोर n इज इक्वल्स टु 7 भनेपछि हेन्स 20 is the 7th term of given sequence. Answer 20 भनेको 7 टर्म रहेछ। हामीले यहाँ अघि निकालिसकेका थियौँ एकदम सजिलो तरिकाले। अब यो इन्ट्रान्सहरूको क्वेसनमा चाहिँ यसरी निकाल्ने हो हैन खास। अब हाम्रो यो एक्जाममा आउने क्वेसनमा चाहिँ अब यसरी निकाल्ने हो। इन्ट्रान्समा त अप्सन हुन्छ, अप्सन टक्क निकाल्यो 7 टर्म भइहाल्यो, फिनिस्ड। तर एक्जामको बेलामा चाहिँ यसरी कैदा गर्नुपर्छ। यो 4 मार्क्समा सोध्छ, 2 मार्क्समा सोध्छ, जति मार्क्समा पनि सोध्न सक्छ है। ल हाम्रो 4 नम्बरको क्वेसन सक्यो है। अब हामी क्वेसन नम्बर 5 मा आयौँ। क्वेसन नम्बर 5 ले के भन्छ त, इफ n term of the AP 3, 10, 17 is the same of n term of the AP 63, 65, 67 find n भनेको छ। मतलब के दिएको छ, एउटा अर्थमेटिक सिरिज दिएको छ। यार अर्थमेटिक सिरिज एउटा AP1 एउटा अर्थमेटिक सिक्वेन्स अथवा अर्थमेटिक सिक्वेन्स भनौँ, सिक्वेन्स दिएको छ अथवा प्रोग्रेसन दिएको छ 3, 10, 17, त्यसपछि अरू यस्तै छ। एउटा यो के हो अर्थमेटिक प्रोग्रेसन दिएको छ। त्यस्तो अर्को पनि एउटा अर्थमेटिक प्रोग्रेसन दिएको छ। यो क्वेसनमा के दिएको छ 63, 65, 67 हो, यस्तै अर्को पनि अर्थमेटिक प्रोग्रेसन दिएको छ। क्वेसन एकचोटि म पढ्छु, हजुरहरु राम्ररी सुन्नुस् है। इफ nth term of an AP 3, 10, 17 dash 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 is the same as the nth term of the AP 63, 65, 67 dash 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 find n भनेको यो जुन AP1 को n टर्म र AP2 को nth टर्म चाहिँ के छ सेम छ भनेको nth टर्म अफ AP1 is equal to nth टर्म अफ AP2 यस्तो दिएको छ भने नम्बर अफ टर्म पनि नभनौँ, यो n को भ्यालु चाहिँ कति हुन्छ निकाल्नु भनेको छ। यो कुन टर्म हो त्यो निकाल्नु भनेको छ हामीलाई, ठीक छ। ल अब n भनेको हामीले निकाल्नु पर्यो भने पहिलो कुरा के गरौँ भन्दाखेरि फर्स्ट सोलुसन, डराउनु पर्दैन, आत्तिनु पर्दैन, एकदम सजिलो छ, गाह्रो केही छैन। बिस्तारै हेर्दै जानुस्, सानो भन्दा सानो कुरा पकडमा आइहाल्छ, के छैन। फर्मुला हामीलाई एकदम थाहा छँदैछ, त्यही फर्मुलालाई दायाँ बायाँ उल्टो पाल्टो माथि तल गर्ने हो, सकिहाल्यो, केही फरकै छैन है। ल हाम्रो हेरौँ AP1 मा हेरौँ है। AP1 मा के छ 3, 10, 17 यस्तो छ भनेपछि यसमा फर्स्ट टर्म भनेको के हो, फर्स्ट टर्म A1 भनेको कति छ 3 छ, एकदम ठीक। कमन डिफरेन्स कति छ D भनेको कति छ, D भनेको A2 माइनस A1 सेकेन्ड टर्म माइनस फर्स्ट टर्म भनेपछि 10 माइनस 3, कमन डिफरेन्स कति छ 7 छ भनेपछि अब यसमा n टर्म निकालौँ। वी नो n टर्म A1 इज इक्वल्स टु A1 प्लस n माइनस 1 D हुन्छ। A1 भनेको 3, अब n को भ्यालु त हामीलाई थाहा छैन, त्यही भएर n माइनस 1, D को भ्यालु कति हुन्छ 7 छ हाम्रो, 7 3 प्लस 7n माइनस 7, 7n माइनस 4 आयो, n टर्म आयो। AP1 को लागि n टर्म आयो, एकदम आयो। सिमिलरली AP2 को लागि पनि n टर्म निकालौँ। अब AP2 भनेको कस्तो सिक्वेन्स छ यहाँ हाम्रो 63, 65, 67 यस्तो सिक्वेन्स छ भनेपछि यसमा पनि के हो फर्स्ट टर्म कति हो A1 63 हो, कमन डिफरेन्स कति हो A2 माइनस A1 भनेको सेकेन्ड टर्म माइनस फर्स्ट टर्म भनेको 65 माइनस 63 कति हो
2 हो भनेपछि यसमा पनि त n टर्मको फर्मुला त सेमै हो। n टर्म a1 इज इक्वल्स टु a1 प्लस n माइनस 1 d हो। अब n टर्मको भ्यालु निकालौँ यहाँ पनि। a1 कति छ 63 प्लस n माइनस 1 d को भ्यालु कति छ 2 भनेपछि 63 प्लस 2n माइनस 2 इक्वल्स टु 2n प्लस 61 हुने भयो। अब हामीलाई के थाहा छ क्वेशनले के भनेको छ AP1 को र AP2 को n टर्म त बराबरी छ भनेको छ। बाइ द क्वेशन nth टर्म अफ AP1 फर्स्ट अर्थमेटिक प्रोग्रेसन र सेकेन्ड अर्थमेटिक प्रोग्रेसन को n टर्म के छ बराबरी छ भने अब n त निक्लिहाल्छ। n टर्म अफ AP1 भनेको कति छ 7n माइनस 4 छ। त्यस्तै n टर्म अफ AP2 भनेको कति छ 2n प्लस 61 छ। अब n को त एउटा निक्लिहाल्यो 7s प्लस 2n ले त ल्याउँदा माइनस 2n 61 प्लस 4 5n भयो 65 भयो और n इज इक्वल्स टु 65 by 5 therefore n इज इक्वल्स टु 13 n को भ्यालु आयो 13 एन्सर। कति सजिलो छ। 5 नम्बर क्वेशन पनि सक्यो। अब 6 नम्बर क्वेशनमा जाउँ। 6 नम्बर क्वेशनमा के भनेको छ इन्सर्ट 4 अर्थमेटिक मिन्स एम भनेको के हो अरे अरिथमेटिक मिन्स बिट्विन 1 and 41 1 र 41 को बिचमा 4 वटा अर्थमेटिक मिन चाहिँ हाल्नु भनेको छ हो। भनेपछि हाम्रो यसमा 1 भनेको के भयो फर्स्ट टर्म भयो 41 भनेको के भयो लास्ट टर्म भयो। एकदम ठीक हो ल ठीक छ यार। अब यसलाई मैले सिक्वेन्समा लेख्छु। एउटा 1 छ त्यसपछि के छ 4 वटा अर्थमेटिक मिन छ। मानिलिउँ एउटा m1 भयो अर्को m2 भयो अर्को m3 भयो अर्को m4 भयो त्यसपछि लास्ट टर्म के छ 41 छ। एकदम ठीक हो एकदम ठीक हो। भनेपछि यो क्वेशनमा फर्स्ट टर्म ए भनेको कति रहेछ 1 रहेछ a1 भनेको कति छ 1 छ। त्यस्तै लास्ट टर्म b भनेको कति छ 41 छ। यो a1 लाई हामी a मात्रै पनि लेख्न सक्छौं है यस्तो फरक चाहिँ पर्दैन। अब हजुरलाई फर्स्ट टर्म भनेर बुझ्नको लागि मात्रै मैले a1 लेखेको हो नत्र a मात्रै लेख्दा पनि हुन्छ। जेनरल सिम्बल a मात्रै पनि हो फर्स्ट टर्मलाई ठीक है। बरु सेकेन्ड टर्मलाई a2 यसरी लेख्न पनि पाइयो तर खैर के छैन हजुर a1 लाई लेख्नुस् फरक पर्दैन। अनि यो केसमा नम्बर अफ टर्म्स कति छ यो नम्बर अफ मिन्स कति छ n भनेको कति छ 4 वटा मिन छ 4। अब मैले अघि हजुरहरुलाई यहाँ फर्मुला पढाएको थिए एउटा यो फर्मुलामा b भनेको लास्ट टर्म हो a भनेको के हो फर्स्ट टर्म हो n भनेको के हो नम्बर अफ अर्थमेटिक मिन हो कति वटा मिन छ प्लस 1 गरेपछि के आउने रहेछ कमन डिफरेन्स आउने रहेछ हो। भनेपछि सो कमन डिफरेन्स को फर्मुला के हुने रहेछ कमन डिफरेन्स d इज इक्वल्स टु b माइनस a1 बाई n प्लस 1 b भनेको कति छ 41 माइनस 1 बाई 4 प्लस 1। हेर्नु है यो n भनेको नम्बर अफ मिन हो नम्बर अफ टर्म होइन। नम्बर अफ टर्म त यहाँ कतिवटा छ 6 वटा छ 1 2 3 4 5 6 वटा नम्बर अफ टर्म छ तर नम्बर अफ मिन कति छ 1 2 3 4 वटा मात्रै छ। अर्थमेटिक मिनहरु कति छ जम्मा 4 वटा मात्रै छ त्यही भएर n को भ्यालु कति हुन्छ यहाँ 4 हुन्छ है। ल 41 माइनस 1 भनेको 40 बाई 5 40 बाई 5 भनेको कति आउँछ 8 कमन डिफरेन्स कति रहेछ 8 भनेपछि नाउ अब m1 निकाल्न सकिन्छ एकदम सकिन्छ सकिँदैन होला
हामीलाई के थाहा छ कमन डिफरेन्स डी भनेको सेकेन्ड टर्म माइनस फर्स्ट टर्म हो, सेकेन्ड टर्म माइनस फर्स्ट टर्म हो भनेपछि कमन डिफरेन्स कति छ 8 छ, सेकेन्ड टर्म कति छ m1 छ, फर्स्ट टर्म कति छ 1 छ भनेपछि यहाँबाट m1 को भ्यालु आयो, m1 भनेको कति भयो 8 + 1 9 भयो। सिमिलरली m2 पनि त्यसरी निकाल्न सकिन्छ। m2 भनेको फेरि कमन डिफरेन्स भनेको के हो a3 माइनस a2, कमन डिफरेन्स कति छ 8 छ, a3 भनेको कति छ m2 छ, a2 भनेको कति छ m1 छ, और 8 = m2 माइनस m1 भनेको कति आयो 9 आयो भनेपछि m2 भनेको कति आयो 8 + 9 भनेको 17 आयो। ठिक छ। त्यस्तै अब m3 भनेको कति हुन्छ हेर्नु है, यहाँ 1 छ, 1 छ, अर्को के आयो m1 9 आयो, m2 कति आयो 17 आयो। कमन डिफरेन्स कतिको छ अरे 8 को छ, यहाँ यो बिचको ग्याप कति छ 8 को ग्याप छ, 8 8 जोड्दै जाने हो। अब सर्टकट तरिकाले हेरौँ, m3 भनेको के हो m2 प्लस कमन डिफरेन्स हो, एकदम हो। यही फर्मुलाबाट त आएको कुरा हो नि त पनि, यही फर्मुलामा यताउति गरेपछि यो फर्मुलामा यताउति गरेपछि आइहाल्छ। त्यस्तो केही यो नयाँ फर्मुला होइन, m3 = m2 + d यो नयाँ फर्मुला पनि होइन, यो यही फर्मुलाबाट निकालेको कुरा मात्रै त हो हामीले। ठिक छ। भनेपछि m3 भनेको m2 + d भयो, m2 छ 17 प्लस d छ कति 8, 17 मा 8 जोड्दा कति हुन्छ 25। त्यस्तै m4 भनेको के हो m3 + d हो, m3 भनेको कति छ 25 + 8 यो गर्दा कति आयो 33। जसरी पनि निकाल्न सक्नुहुन्छ क्या तपाईले, m1 m2 m3 m4 जसरी पनि निकाल्नुहुन्छ। जस्तो अब m4 लाई निकाल्ने अर्को तरिका पनि त छ नि त। m4 भनेको के हो हेर्नु, कमन डिफरेन्स d = 6 टर्म माइनस 5 टर्म, a6 माइनस a5 गरेँ मैले भनेपछि यहाँ d = a6 कति छ 41 माइनस m4, 41 माइनस m4 भनेपछि m4 भनेको कति हुन्छ 41 माइनस d, यसरी पनि निकाल्न सकिन्छ। 41 माइनस 8 गरेर यो भनेको पनि कति हुन्छ 33 नै हुन्छ। जसरी निकाल्नुस् निक्लिन्छ, केही फरक छैन। हाम्रो एन्सर के आयो तर यो केसमा, एउटा 9 आयो m1, एउटा 17 आयो, अर्को 25 आयो, अर्को 33 आयो भनेपछि हेन्स द रिक्वायर्ड अर्थमेटिक मीन्स आर 9, 17, 25, 33। यो चारवटा भयो एन्सर। कति सजिलो छ ल। 6 नम्बर पनि हाम्रो सकियो है। अब 7 नम्बर के छ त 7 नम्बरमा क्वेशन पढौँ त। द सम अफ 3 नम्बर्स इन AP इज 15। द सम अफ 3 numbers in arithmetic progression is 15. The sum of their squares is 83. Find out the numbers. ल के भनेको छ क्वेशनमा, एउटा अर्थमेटिक प्रोग्रेसन छ है, त्यसमा 3टा नम्बर छ। एउटा अर्थमेटिक सिक्वेन्स छ, त्यसमा 3टा नम्बर छ। त्यो 3टा नम्बरलाई जोड्यो भने कति हुन्छ अरे 15 हुन्छ अरे। ठीक छ। अनि त्यो 3टा नम्बरको स्क्वायरलाई जोड्यो भने चाहिँ 83 हुन्छ अरे। भने त्यो 3टा नम्बर पत्ता लगाउनु भनेको छ। त्यसो भए म त्यो 3टा नम्बरहरू लेख्छु। मैले एउटा नम्बर लेखेँ a भने यो a भन्दा अगाडिको नम्बर के हुन्छ अर्थमेटिक प्रोग्रेसनमा a माइनस d हुन्छ, र a भन्दा पछाडिको नम्बर के हुन्छ a प्लस d हुन्छ, किनकि कमन डिफरेन्स ले घटाउने कमन डिफरेन्स बढ्ने
यस्तो प्रक्रियामा हुन्छ अर्थमेटिक प्रोग्रेसनमा। त्यही भएर तीनटा नम्बर हाम्रो के भयो, एउटा a माइनस d, एउटा a प्लस d। भनेपछि लेट a माइनस d, a एन्ड a प्लस d बी द 3 numbers which are in AP। यो अर्थमेटिक प्रोग्रेसनमा छ। अनि बाई द क्वेसनले के भनेको छ त, क्वेसनले के भनेको छ, द सम अफ 3 numbers इन एपी इज 15। भन्छ यो तीनटा नम्बरको सम a माइनस d प्लस a प्लस d इज इक्वल टु कति हुन्छ 15 भनेको छ। भनेपछि यसलाई गरौँ a माइनस d प्लस a प्लस d इज इक्वल टु 15 और तीनटा a छ भनेपछि 3a माइनस d प्लस d कट्यो इज इक्वल टु 15। देयरफोर a इज इक्वल टु 15/3 which is equal to 5। भनेपछि हाम्रो a भन्ने टर्म कति रहेछ 5 रहेछ। त्यस्तै अगेन क्वेसन अझै अर्को कुरा पनि के भनेको छ, अगेन बाई द क्वेसन के भनेको छ, सम अफ देयर स्क्वायर्स इज 83। भनेको हरेक टर्मको स्क्वायरको सम भनेपछि a माइनस d एउटा टर्म हो, यसको स्क्वायर, त्यस्तै a भन्ने अर्को टर्म हो, यसको स्क्वायर, त्यस्तै a प्लस d भन्ने अर्को टर्म हो, यसको स्क्वायर। यो तीनटा नम्बरको स्क्वायरको सम भनेको सबै जोड्ने कति हुन्छ अरे 83 हुन्छ अरे। भनेपछि अब a माइनस d स्क्वायर भनेको के हो, a स्क्वायर माइनस 2ad प्लस d स्क्वायर। a माइनस b होल स्क्वायरको फर्मुला लगाएँ मैले, a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर। यो फर्मुला लागो हो, यो साइडमा रफमा मैले यसरी लेखिदिएँ। ल त्यस्तै प्लस a स्क्वायर प्लस a प्लस d स्क्वायर को फर्मुला a स्क्वायर प्लस 2ad प्लस d स्क्वायर इज इक्वल्स टू 83 भइहाल्यो। अब यहाँ माइनस 2ad र प्लस 2ad कट्यो, a स्क्वायर कतिवटा छ, एउटा a स्क्वायर, अर्को a स्क्वायर, अर्को a स्क्वायर भनेपछि कति भयो 3a स्क्वायर प्लस d स्क्वायर कतिवटा छ, एउटा यहाँ छ, एउटा यहाँ छ भनेपछि 2d स्क्वायर भयो प्लस 2d स्क्वायर इज इक्वल्स टू 83 और 3 इन्टु a को भ्यालु कति निकालेको छौँ हामीले यहाँ 5 निकालेको छौँ। भनेपछि a को भ्यालु 5, a स्क्वायर भनेको 5 स्क्वायर भयो प्लस 2d स्क्वायर इज इक्वल्स टू 83 और 3 इन्टु 25 प्लस 2d स्क्वायर इज इक्वल्स टू 83 और 25 to 75 प्लस 2d स्क्वायर इज इक्वल टू 83 और 2d स्क्वायर इज इक्वल्स टू 83 प्लस 75 उता जाँदा कति हुन्छ माइनस 75 और d स्क्वायर इज इक्वल टू 83 मा 75 घटाम 8 हुन्छ, यताको 2 यता हुँदाखेरि डिभाइडेड बाइ 2 हुन्छ और d स्क्वायर इज इक्वल टू 4 भयो। ठीक छ, त्यसो भए d को भ्यालु के भयो त, d इज इक्वल्स टू रुट 4 भयो। देयरफोर d इज इक्वल्स टू प्लस माइनस 2 हुन्छ कि हुँदैन, प्लस 2 को स्क्वायर कति हो 4, माइनस 2 को स्क्वायर कति हो 4, भनेपछि प्लस 2 माइनस 2 दुइटै हुन्छ है। सरी और d को भ्यालु के भयो प्लस माइनस 2 भयो। अब हामीलाई के निकाल्नु भनेको छ क्वेसनमा
फाइन्ड आउट द नम्बर्स। तीनटा नम्बर्स निकाल्नु भनेको छ। हाम्रो तीनटा नम्बर के हो? एउटा a + d हो, एउटा a हो, एउटा a - d हो। भनेपछि हियर हामीलाई के थाहा भयो? a भनेको कति आएको छ? हाम्रो 5 आएको छ। d भनेको कति आएको छ? +- 2 आएको छ। भनेपछि when d = +2, d + 2 हुँदाखेरि तीनटा नम्बर के हुन्छ त? एउटा नम्बर हुन्छ a - d, a - d भनेको 5 - d। त्यस्तै अर्को नम्बर हुन्छ a भनेको 5। त्यस्तै अर्को नम्बर हुन्छ a + d कति छ? +2 भनेपछि 2। कति आयो? 3, 5 र 7। यदि when d = -2, d - 2 हुँदाखेरि के हुन्छ त? तीनटा टर्महरू के हुन्छ? 5 a - d हो, 5 - d भनेको कति? -2। त्यस्तै a छँदैछ, अर्को a + d, a + d भनेपछि कति हुने भयो? 5 + 2 7, 5 र 3 हुने रहेछ हो। त्यसो भए हाम्रो hence the required numbers are के हुन सक्छ? कि त 3, 5, 7 हुन्छ अथवा or 7, 5, 3 हुन्छ। जे पनि हुन सक्छ। यो दुईटा मध्ये एउटा हुन्छ। इट इज द रिक्वायर्ड एन्सर। ल हाम्रो 7 नम्बरको क्वेशन पनि सल्भ भयो। अब हामी जाउँ 8 नम्बरको क्वेशनमा। के भनेको छ? 3 numbers are in the ratio of 1:2:4. If 3 is added to the first नम्बरमा 3 एड गर्यो भने and 8 is subtracted from the third नम्बरबाट अथवा थर्ड टर्मबाट 8 सब्ट्र्याक्ट गर्यो भने के हुने रहेछ? द न्यू numbers will be the first term and third term of AP, whose second term is second number. Find the original numbers. यो क्वेशन छ भनेपछि सोलुसन। अब क्वेशन बुझौँ है त हल्का। ल देयर आर 3 numbers which are in the ratio of what? 1:2:4 भनेपछि since 3 numbers are in the ratio of 1:2:4, let these 3 numbers be। अब यो 3 नम्बरलाई हामीले यो 3 नम्बरलाई हामीले के लिन पायौँ? एउटा 1x भनेको x, अर्को 2 1:2:4 भनेपछि x, 2x and 4x रेस्पेक्टिभली। यो तीनटा नम्बर के भयो? एउटा नम्बर x भयो, अर्को नम्बर 2x भयो, अर्को नम्बर 4x भयो। अब हामीलाई यही x, 2x र 4x को भ्यालु निकाल्नु भनेको छ। ओरिजिनल नम्बर भनेको यही हो नि त। x, 2x र 4x भनेको के हो? यिनीहरू भनेको चाहिँ के हो? ओरिजिनल नम्बरहरू हुन्। यो x, 2x र 4x को चाहिँ हामीलाई भ्यालु निकाल्नु भनेको छ। र त्यसपछि अब सेकेन्ड क्वेशन पढौँ के भनिरहेछ त्यहाँ सेकेन्ड लाइनले। इफ 3 is added to the first number and 8 is subtracted from the third, the new numbers will be the first term and third term of the AP, with second term is second number. अब जुन यो तीनटा x, 2x र 4x भन्ने नम्बर छ, यो नम्बरमा जुन फर्स्ट टर्म छ x, त्यो x मा मैले 3 जोडे अरे है। अकॉर्डिंग टु द क्वेशनको आधारमा के भनिरहेको छ? अब जुन तीनटा नम्बर छ, तीनटा नम्बरमध्ये जुन फर्स्ट नम्बर छ x, त्यसमा मैले 3 जोडे अरे भने 3 जोडेपछि कति हुन्छ? x + 3 हुन्छ।
त्यस्तै अर्को 8 इज सब्ट्र्याक्टेड फ्रम द थर्ड नम्बर। अब जुन थर्ड नम्बर कुन छ यहाँ 4x, मैले यसमा 8 सब्ट्र्याक्ट गरेँ अरे भने एउटा नयाँ एपी भन्छ। यो चाहिँ एउटा के भन्छ, एउटा एपी भन्छ, अर्थमेटिक प्रोग्रेसन भन्छ। जुनमा चाहिँ यो जुन फर्स्ट जो 3 जोडेको छ नि यो चाहिँ फर्स्ट टर्म हुन्छ, यो चाहिँ थर्ड टर्म हुन्छ भनेको छ। व्हिच सेकेन्ड टर्म इज द सेकेन्ड नम्बर अनि जुन जसको सेकेन्ड टर्म छ नि सेकेन्ड टर्म चाहिँ के हुन्छ, यही सेकेन्ड नम्बर हुन्छ अरे। यो चाहिँ 2x नै हुन्छ अरे। ठिक छ हो, यो चाहिँ केमा भयो अब एपीमा छ भने चाहिँ ओरिजिनल नम्बर पत्ता लगा भनेको छ। भनेको x 2x र 4x को भ्यालु पत्ता लगा। क्वेसन सिम्पल। अब यो एपीमा छ भने के हुन्छ त, कमन डिफरेन्स सेम। क्वेसन सल्भ गर्नु छ हामीले जसरी पनि x को भ्यालु निकाल्नु पर्यो भने चाहिँ कमन डिफरेन्स त सबैमा सेम हो। कमन डिफरेन्स के हो, कमन डिफरेन्स डी भनेको के हो, सेकेन्ड टर्म माइनस फर्स्ट टर्म पनि हो र थर्ड टर्म माइनस सेकेन्ड टर्म पनि हो कि हैन, हो नि। भनेपछि a2 माइनस a1 भनेको कति हुन्छ, 2x माइनस x प्लस 3 हुन्छ। a3 माइनस a2 भनेको कति हुन्छ, 4x माइनस 8 माइनस 2x हुन्छ। किनकि कमन डिफरेन्स त सेम हो। सेकेन्ड टर्म माइनस फर्स्ट टर्म गर्दा जति आउँछ थर्ड टर्म माइनस सेकेन्ड टर्म गर्दा पनि त्यति नै आउँछ। त्यही गरेँ मैले यहाँ। भनेपछि 2x माइनस x माइनस 3 इज इक्वल्स टू 4x माइनस 8 माइनस 2x। 2x मा x गट्यो x माइनस 3, 4x मा 2x गट्यो 2x माइनस 8। अब यहाँ जुन माइनस 3 यताको माइनस 8 यता ल्याउँदा मैले प्लस 8 अनि लेफ्टको x लाई उता राइटमा लग्दाखेरि माइनस x भनेपछि 5 इज इक्वल टू x। देयरफोर x इज इक्वल टू कति भयो, 5 भयो। अब हाम्रो ओरिजिनल नम्बरहरू के हो त, एउटा x हो, अर्को 2x हो, अर्को 4x हो। भनेपछि x भनेको 5, 2x भनेको 2 into 5 भनेको 10, 4x भनेको 4 into 5 इज इक्वल टू 20। भने हाम्रो ओरिजिनल नम्बर के रहेछ, 5, 10 र 20 रहेछ। इट इज आवर रिक्वायर्ड एन्सर। क्वेसन नम्बर 8 गाह्रो छ त, केही गाह्रो छैन, एकदम सिम्पल, एकदम सजिलो। अलिकति बुझ्ने कुरा मात्रै छ, ल्याङ्ग्वेज हो, अलिकति ल्याङ्ग्वेज बुझ्यो भने सल्भ गर्न सकिन्छ। यस्तो केही गाह्रो छैन, ल्याङ्ग्वेज अलिकति बुझ्नु मात्रै पर्यो, एकदम भइहाल्यो। अब क्वेसन नम्बर हामी 9 मा छौँ। क्वेसन नम्बर 9 चाहिँ अलिकति लामो रहेछ। अ प्यारेन्ट प्लेसेस इन द सेभिङ ब्याङ्क भनेको प्यारेन्टहरूले बाबुआमाहरूले के गरेछन् भन्दाखेरि एउटा सेभिङ ब्याङ्कमा पैसा जम्मा गरेछन्। अ प्यारेन्ट प्लेसेस इन द सेभिङ ब्याङ्क ₹500 अन हिज चाइल्ड्स फर्स्ट बर्थडे। फर्स्ट बर्थडेको दिन कति रुपियाँ जम्मा गरेछन्, ₹500 रुपियाँ के गरेछन्, जम्मा गरेछन्, डिपोजिट गरेछन् ब्याङ्कमा। ठिक छ। त्यस्तै सेकेन्ड बर्थडेमा कति जम्मा गरेछन्, सेकेन्ड बर्थडेमा ₹1000 डिपोजिट गरेछन्। थर्ड बर्थडेमा ₹1500 जम्मा गरेछन्। मतलब अब यहाँ के देखाइरहेको छ, 500 रुपियाँले चाहिँ के गरेछन्, हरेक वर्ष बढिरहेको छन्। अब थर्ड बर्थडेमा 1500, फोर्थ बर्थडेमा 2000 हुने भयो, फिफ्थ बर्थडेमा 2500 रुपियाँ हुने भयो हैन। यसरी अ प्यारेन्ट प्लेसेस इन द सेभिङ ब्याङ्क ₹500 on his child's first birthday, ₹1000 on his second birthday, and ₹1500 on his third birthday, and so on increasing the amount by ₹500। भनेको 500 ले के गरिरहेछ, बढाइरहेका छन् भनेको छ। भन्नुको मतलब के दिइरहेछ, कमन डिफरेन्स कति दिइरहेको रहेछ हामीलाई, 500 रुपिसले बढाइरहेका छन् भने कमन डिफरेन्स 500 भयो। हाउ मच विल ही सेभ अप व्हेन द चाइल्ड रिचेज द 16th बर्थडे। अब चाइल्ड 16th बर्थडे सम्म पुग्यो अरे, 16th बर्थडे भयो। अब 16th बर्थडेमा बाबुआमाले थोरै कति न पैसा त जम्मा गर्छन् भन्छ। ल मानिलिउँ 16th बर्थडेमा अब रुपिज समथिङ जम्मा गरे। ठिक छ, डिपोजिट गरे। अब कति गरे त्यो थाहा छैन हामीलाई। डिपोजिट गरे
क्वेसनले के भनेको छ, हाउ मच विल ही सेभ अप, कति चाहिँ पैसा टोटल सेभ भयो त भनेर क्वेसन सोधेको छ। भनेको फर्स्ट बर्थडेमा 500, सेकेन्डमा 1000, यस्तै फर्स्ट बर्थडेदेखि 16th बर्थडेसम्म कति जम्मा गरे टोटलमा जम्मा गर्नु भनेको के हो, यो जुन 500 छ 500, त्यसपछि यो प्लस 1000 प्लस 1500 प्लस 2000 गर्दै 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 16 बर्थडेमा कति जम्मा गरेको थियो त्यो सबै जोडिसकेपछि कति पैसा आउँछ त्यो पैसा चाहिँ निकाल्नु है भनेर भनेको छ। भनेको सम अप टु 16th बर्थडे निकाल्नु भनेको छ। 16th बर्थडेसम्म जम्मा टोटल कति निकाल्यो भनेको, कति जम्मा गर्यो भनेको S16 इज इक्वल टु वाट भनेको छ है। अब यसको सोलुसन गरौँ। यसमा फर्स्ट बर्थडेमा कति 500, सेकेन्ड बर्थडेमा कति 1000, थर्ड बर्थडेमा कति 15,000 के अरे 1500, यसरी जम्मा गर्दै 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 गएको छ। ठिक छ। अब 16th बर्थडेसम्म कति जम्मा गर्यो क्वेसनले यो सोधेको छ। भनेपछि यसमा फर्स्ट टर्म कति भयो, फर्स्ट टर्म A1 भनेको 500, त्यस्तै कमन डिफरेन्स D त हामीले निकालिसक्यौँ, कति छ यो पनि 500 नै छ। सेकेन्ड टर्म माइनस फर्स्ट टर्म हो, 1000 माइनस 500 गर्दा 500, यो पनि आयो। अब नम्बर अफ टर्म्स, कतिवटा नम्बर अफ टर्म्स भनेको कति बर्थडेसम्म निकाल्नु पर्ने छ, 16th बर्थडेसम्मको सम निकाल्नु पर्ने छ है हामीले। सम 16th बर्थडेमा कति जम्मा गर्यो त्यो निकाल्ने होइन, 16th बर्थडेसम्म कति जम्मा गर्यो टोटलमा त्यो निकाल्ने हो। भनेको सम निकाल्न सोधिरहेको छ। भनेपछि हामीलाई थाहा छ बाई फर्मुला के थाहा छ, सम अफ फर्स्ट 16 टर्म्स हैन, SN इज इक्वल्स टु के छ हाम्रो फर्मुला, n/2 2a प्लस n माइनस 1 d 2a1 भन। अब n हाम्रो S16 छ, S16 इज इक्वल्स टु 16/2 2 into 500 प्लस 16 माइनस 1 into 500। 16/2 भनेको कति हो 8, 500 into 2 भनेको 1000 प्लस 16 माइनस 1 भनेको 15, 15 into 500 भनेको कति हुन्छ 7500 हुन्छ। भनेपछि 8 into अब 7500 मा 1000 जोड्दा कति हुन्छ 8500, 8500 into 8 गर्दा कति हुने भयो 68000। भनेपछि हामीले के लेख्न पायौं, हेन्स टोटल एमाउन्ट saved is rupees 68,000. It is the our required answer. अब क्वेसन नम्बर 10 मा छौं है। सजिलो छ, एकदम गाह्रो केही छैन। क्वेसन अलिकति बुझ्ने प्रयास गर्नुस्, अलिकति कोशिश गर्नुस्, आफै फर्मुला तपाईलाई थाहा छ भने आफै निक्लिन्छ आन्सर। ल्याङ्ग्वेज मात्रै बुझ्ने त हो है, फर्मुलाहरु कन्ट भइहाल्छ अथवा फर्मुलाहरु साइडमा लेख्नुस्, सल्भ गर्नुस्, सजिलो छ, एकदम गाह्रो केही छैन। ल 10 नम्बर क्वेसनमा छ, के छ क्वेसनमा हेरौँ है त। इफ द 8th term of arithmetic progression is 4, find sum of first 15 terms. सम निकाल्नु भनेको छ। भनेपछि हामीलाई क्वेसनमा के दिएको छ, 8th term of एन एपी एउटा अर्थमेटिक प्रोग्रेसन रहेछ जसको 8th टर्म कति छ 4 छ। भनेपछि 8th टर्म भनेको के हो, A8 कति छ 4 छ। हामीले निकाल्नु के भनेको छ, सम अफ फर्स्ट 15 टर्म्स भनेको S15 इज इक्वल्स टु वाट, त्यो निकाल्नु भनेको छ। ठीक छ। अब त्यसो भए हामीलाई के थाहा छ, फर्मुला एउटा थाहा छ हामीलाई, nth टर्म an भनेको के हो, a1 प्लस n माइनस 1 d, यो फर्मुला हो।
अब a1 को ठाउँमा मैले n को ठाउँमा 8 राखेँ भने 8 a1 प्लस 8 माइनस 1 d भयो। 8 को देख्छ 4 इज इक्वल टु a1 प्लस 7d। यसलाई हामी अब इक्वेसन 1 मानौँ। यदि a1 को भ्यालु आयो भने d आयो अथवा d आयो भने a1 को भ्यालु आयो। ठिक छ। अब S15 हामीलाई के थाहा छ त? अगेन सम अफ 15 टर्म्स अथवा भनौँ सम अफ n टर्म्स। सम अफ फर्स्ट n टर्म्स भनेको कति हो? Sn भनेको n/2 2a प्लस n माइनस 1d हो। 2a1 भनौँ है। ल अब त्यस्तै सम अफ 15 टर्म्स n को भ्यालु 15 भने यहाँ कति हुन्छ? 15/2 2a1 प्लस n माइनस 1d भयो। n को भ्यालु कति हुन्छ यहाँ? 15 हुन्छ। 15। अब S15 कति दिएको छ हामीलाई? दिएको छैन। S15 पनि निकाल्नु पर्ने छ भने S15 इज इक्वल्स टु 15/2 2a1 प्लस 14d भयो। और S15 इज इक्वल्स टु 15/2 यहाँबाट 2 कमन लिम a1 प्लस 7d बाँकी रह्यो। 2 कमन लिइसकेपछि यो 2 काट्यो। देयरफोर S15 भनेको कति हुन्छ? 15 a1 प्लस 7d हुन्छ। एकदम हुन्छ? हुन्छ। अब त्यसो भए 15 छँदैछ। a1 प्लस 7d को भ्यालु कति छ यहाँ? 4 छ भनेपछि a1 प्लस 7d लाई हामी के लेख्न मिल्छ? 4 लेख्न मिल्छ। मिल्छ कि मिल्दैन? एकदम मिल्छ। 4 भयो भनेपछि 15 into 4 15 4 कति भयो? 60 भनेपछि हेन्स sum of first 15 terms S15 is equals to 60. It is our required answer. सक्यो ल। त्यस्तै क्वेसन नम्बर हामी 11 मा जाऊँ। क्वेसन नम्बर 11 मा के भनेको छ? If 7 times the 7th term of an AP is equal to 11 times its 11th term, so that the 18th term of the AP is 0. ल सोलुसनमा जाऊँ। क्वेसन हेरौँ है। इफ द 7 times the 7th term, 7th times the 7th term of an AP भनेपछि एउटा अर्थमेटिक प्रोग्रेसन रहेछ जसमा 7 टाइम्स भनेको 7th मल्टिप्लाइड बाई 7th टर्म भनेको A7। 7 times the 7th term of an AP is equal to 11 times its 11th term भनेपछि 11 times its 11th term भनेको A11 यस्तो छ। यो गिवन भयो भने so that 18 term of an AP is 0 भनेको के प्रुभ गर्नुपर्ने छ हामीले? 18 टर्म भनेको A18 is equals to 0 चाहिँ के गर्नुपर्ने छ? यो प्रुभ गर्नुपर्ने छ। यो गिवन हैन, यो चाहिँ के गर्नुपर्ने छ? प्रुभ गर्नुपर्ने छ हामीले। ल ठीक छ, कोही बात छैन। एकदमै सजिलो क्वेशन छ। ल हेरौँ, गिवनबाटै हेरौँ। 7A7 is equal to 11A11 यो गिवन छ। अब हामीलाई थाहा छ 7 A7 भनेको के हो? हामीलाई फर्मुला थाहा छ
an भनेको a1 प्लस n माइनस 1 d हो। भनेपछि a7 भनेको के हुन्छ a1 प्लस 7 माइनस 1 d हुन्छ। त्यस्तै a11 भनेको कति हुन्छ a1 प्लस 11 माइनस 1 d हुन्छ। सिम्पल। भनेपछि a7 भनेको कति हुने रहेछ a1 प्लस 7 माइनस 1 d हुने रहेछ। त्यस्तै इज इक्वल टु 11 a11 भनेको कति हुने रहेछ a1 प्लस 11 माइनस 1 d हुने रहेछ। अब ब्रैकेट अहिले नखोलौँ a1 प्लस 6d इज इक्वल टु 11 a1 प्लस 10d यो हुने भयो। और 7a1 प्लस 7 6 कति हुन्छ 42d इज इक्वल टु 11a1 प्लस 11 इन्टु 10 कति हुन्छ 110d भयो। ठिक छ। अब यो सबलाई उता लगौँ है 0 इक्वल्स टु 11a1 माइनस 7a1 प्लस 110d माइनस 42d भनेपछि कति लेख्न पाइयो 11 मा 7 घट्यो 4a1 प्लस 110 मा कति घटाउनु पर्यो 7 6 जा 42 भनेपछि 68d इक्वल्स टु 0 भयो हो। अब अझै हेरौँ यसमा के गर्न मिल्छ कि 68 लाई 4 ले जान्छ भनेपछि यहाँ 4 कमन लिम 4 कमन लिम भने के हुन्छ a1 प्लस 4 17 जा 68 हुन्छ 17d इज इक्वल टु 0 भनेपछि यो 4 उता जाँदाखेरि 0/4 भनेपछि 0 भइहाल्यो। भनेपछि a1 प्लस 17d इज इक्वल्स टु के भयो 0 भयो। यो एउटा इक्वेसन के भयो 1 भयो। ठिक छ। अब हामीलाई प्रुफ गर्नुपर्ने के छ a18 इज इक्वल टु 0 यो प्रुफ गर्नुपर्ने छ। भनेपछि LHS भनेको के हो a18 हो। a18 भनेको के हो a1 प्लस n माइनस 1 d हो। त्यसमा यो n को भ्यालु कति हुन्छ अरे 18 हुन्छ। भनेपछि a1 प्लस 18 माइनस 1 d भयो। a1 भनेको कति छ हाम्रो थाहा छैन a1 प्लस 17 d भयो। अब a1 प्लस 17 d को भ्यालु कति छ यहाँ 0 छ डाइरेक्ट 0 लेख्न मिल्यो। कसरी फ्रम इक्वेसन 1 बाट प्रुफ भयो a18 भनेको 0 भयो भनेपछि इज इक्वल टु RHS प्रुभड बकाइदा प्रुफ भयो। के छ त गाह्रो केही छैन गाह्रो केही छैन। क्वेसनलाई राम्ररी बुझेर गिभन यसरी राम्ररी लेख्नु भयो भने यो एकदम मजाले सल्भ हुन्छ। ल खैर केही छैन। क्वेसन नम्बर 12 मा क्वेसन नम्बर 12 मा के छ हेरौँ। फाइन्ड द सम अफ द फलोइङ अर्थमेटिक सिरिज भनेको छ। अब एउटा अरिथमेटिक सिरिज दिएको छ यसको सम पत्ता लगा भनेको छ। के दिएको छ अर्थमेटिक सिरिज 5 प्लस 7 यहाँ प्लस साइन दिएको छ भने यो के हो सिरिज हो प्लस 11 प्लस ड्यास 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 प्लस 25 यो अर्थमेटिक सिरिजको के हो हाम्रो क्वेसन भयो। अब यसमा के पत्ता लगा भनेको छ अरे सम SN कति हुन्छ त निकाल भनेको छ हो। अब यहाँ पहिला n को भ्यालु त पत्ता लगाउनु पर्यो नि त। यो सिरिजमा कतिवटा टर्म छ त्यो टर्म त थाहा पाउनु पर्यो नि त। जी टर्म निकाल्नु पर्यो हामीले कतिवटा टर्म छ भनेर। भनेपछि हामीलाई अब फर्मुला थाहा छ है। फर्मुला थाहा छ। मानिलियौँ यो सिरिजमा n वटा टर्म छ भनेपछि n टर्मको फर्मुला के हुन्छ an इज इक्वल्स टु a1 प्लस n माइनस 1 d। a1 भनेको के हो फर्स्ट टर्म हो। a1 भनेको फर्स्ट टर्म कति छ यो क्वेसनमा 5 छ। d भनेको के हो कमन डिफरेन्स भनेको के हो a2 माइनस a1 7 माइनस 5 भनेको कति छ 2 छ। भनेपछि अब
एन भनेको कति त एन भनेको यन टर्म कति छ अथवा भनौँ लास्ट टर्म कति छ हाम्रो 25 छ भनेपछि 25 5 प्लस n को भ्यालु कति थाहा छैन -1 इन्टु डी यो एन भनेको के हो मैले अघि हजुरहरुलाई भने एउटा यो एन भनेको nth टर्म हो र अर्को यो एन भनेको के हो लास्ट टर्म पनि हो नबिर्सिनु है यसको दुईटा नाम चाहिँ यसको के छ दुईटा छ जहाँ जुन नाम युज हुन्छ त्यहाँ त्यही लाएर के गर्ने युज गर्ने त्यही युज गर्ने ल अब 25 यो प्लस अफ यता हुँदा -5 इज इक्वल टु n -1 इन्टु 2 और 20 इज इक्वल टु 2 n -1 और 20/2 इज इक्वल टु n -1 और 10 इज इक्वल टु n -1 यो इक्वेसन त हजुरहरुले सल्भ गर्न सकिहाल्नुहुन्छ 10 + 1 इज इक्वल टु n therefore n इज इक्वल टु कति भयो 11 भनेपछि नम्बर अफ टर्म कति रहेछ यसमा 11 रहेछ भनेपछि सो सम अफ सिरिज गिवन सिरिज को सम भनेको के हो सम अफ फर्स्ट 11 टर्म्स यही त भनेको रहेछ क्वेशनले सिरिजमा 11 टर्म छ भनेको मतलब के हो सम अफ सिरिज निकाल्नु भनेको अथवा सम अफ सिरिज निकाल्नु भनेको के हो सम अफ 11 टर्म निकाल्नु भनेको त्यो सिरिजमा 11 टर्म त छ त हामीले थाहा पायौं यो फर्मुला हालेर निकाल्यौं n को भ्यालु 11 भनेपछि सम अफ 11 टर्म्स Sn को फर्मुला के हो n/2 2a1 plus n minus 1 d अब Sn को ठाउँमा के लेख्न मिल्यो S11 n को ठाउँमा 11/2 2 into a1 को भ्यालु फर्स्ट टर्म छ 5 plus 11 minus 1 कमन डिफरेन्स कति छ हाम्रो 2 छ कमन डिफरेन्स 2 अब 11/2 2 5 10 plus 10 into 2 11/2 10 plus 10 into 2 भनेको कति हो 20 11/2 into 10 plus 20 भनेको कति हो 30 to 15 जा 30 भनेपछि 11 into 15 भयो 11 into 15 कति हुन्छ त 11 into 15 equals to 165 165 is our required answer ठीक ल अब क्वेशन नम्बर 13 मा जाउँ क्वेशन नम्बर 13 को क्वेशन के छ त हेरौँ है the 10th term of an AP is 39 given 10th टर्म अफ एन एपी भनेको एउटा अर्थमेटिक प्रोग्रेसन रहेछ त्यो अर्थमेटिक प्रोग्रेसनमा 10 टर्म इज 39 भनेको A10 भनेको के रहेछ 39 रहेछ त्यसैले क्वेशन सुन्नु है द 10th टर्म अफ एन एपी इज 39 एन्ड 17th टर्म इज 67 फाइन्ड द 25th टर्म एन्ड द सम अफ फर्स्ट 26 टर्म यो निकाल्नु भनेको छ भने 10 टर्म भनेको A10 जुन दिएको छ 39 त्यस्तै हामीलाई क्वेशनमा दिएको छ 17th टर्म भनेको A17 कति दिएको छ हामीलाई 67 दिएको छ फाइन्ड द 25th टर्म 25th टर्म निकाल्नु भनेको छ A25 निकाल्नु भनेको छ वाट त्यस्तै सम अफ फर्स्ट 26 टर्म निकाल्नु भनेको छ सम of first 26 terms निकाल्नु भनेको छ S26 is equal to what अब हेरौँ है यो A25 को लागि फर्मुला के हो A1 is equals to A1 plus n minus 1d यो फर्मुला हो त्यसमा यो n भनेको कति हुन्छ n भनेको 25 हुन्छ कमन डिफरेन्स र A1 हामीलाई थाहा छैन त्यो हामीले निकाल्नु पर्छ यो क्वेशन A10 र A17 बाट निकाल्नु पर्छ त्यस्तै S26 यसको Sn को फर्मुला के हो n/2 2a plus n minus 1d जसमा यो n भनेको कति हुन्छ 26
यो n भनेको कति हुन्छ 26 नै हुन्छ। अब यहाँ पनि के हो यो a1 र d को भ्यालु चाहिँ हामीले के गर्नु छ पत्ता लगाउनु पर्ने छ। यो a1 र d को भ्यालु निकाल्नलाई नै हामीलाई यो दुईटा भ्यालु दिएको छ। यो दुईटा भ्यालुबाट दुईटा इक्वेसन आउँछ सल्भ हुन्छ a1 र d को भ्यालु आउँछ त्यसपछि काम फिनिश्ड। केही गाह्रो छैन। ल सोलुसनमा जाउँ हामीहरु। अब सोलुसन 10 टर्म दिएको छ 39 भनेपछि वी नो फर्मुला लेखौँ nth टर्म अफ एन एपी an भनेको कति हुन्छ a1 प्लस n माइनस 1d हुन्छ। त्यही भएर a10 भनेको कति हुन्छ a1 प्लस 10 माइनस 1d हुन्छ। और a10 भनेको कति दिएको छ क्वेसनमा 39 इज इक्वल टु a1 प्लस 9d दिएको छ। a1 प्लस 9d। अब यहाँबाट 39 माइनस 9d गऱ्यो भने के आउँछ a1 को भ्यालु आउँछ। यसलाई मैले इक्वेसन 1 माने। त्यस्तै अल्सो हामीलाई फेरि थाहा छ an भनेको के हो एकचोटि फर्मुला चाहिँ लेख्नुस् है a1 प्लस n माइनस 1d। यसरी फर्मुला लेख्ने बानी गर्नु भने तपाईलाई के हुन्छ भने फर्मुला घोक्नै पर्दैन आफै दिमागमा सेट भइहाल्छ सबकन्सियस माइन्डमा सेट भइहाल्छ। बुझ्नुभयो। त्यही भएर यो फर्मुला हरेक चोटि लेख्नुस्। ल अब a1 छ हाम्रो अर्को के छ a17 दिएको छ 67 भनेपछि n को भ्यालु 17 राख्दा a17 इज इक्वल्स टु a1 प्लस 17 माइनस 1d। और a17 भनेको कति छ 67 67 इज इक्वल टु a1 प्लस 16d भइहाल्यो। और 67 इज इक्वल टु अब a1 को भ्यालु त हामीले यहाँ निकालिसकेको छौँ 39 माइनस 9d भनेपछि a1 को भ्यालु कति भयो 39 माइनस 9d भयो अनि प्लस 16d त छँदैछ। यो कसरी भयो फ्रम इक्वेसन 1 बाट। इक्वेसन 1 बाट हामीले a1 को भ्यालु हालेको हो भनेपछि और 67 इज इक्वल्स टु 39 माइनस 9d प्लस 16d। और 67 यो प्लस 39 यता ल्याउँदाखेरि माइनस 39 इज इक्वल्स टु अब माइनस 9d र प्लस 16d भनेपछि माइनस 9 प्लस 16 कति हुन्छ 7 हुन्छ 7d। और 67 मा 39 घटाउँदा कति हुन्छ 28 28 इज इक्वल्स टु 7d। देयरफोर d इज इक्वल्स टु 28/7 भनेपछि 7 4 जा 28 कमन डिफरेन्स d भनेको कति आयो 4 आयो। फ्रम इक्वेसन 1 अब इक्वेसन 1 बाट a1 को भ्यालु पनि आउँछ। a1 भनेको कति हो अरे 39 माइनस 9d हो 39 माइनस 9d हो भनेपछि 39 माइनस 9 इन्टु d को भ्यालु कति 4 39 माइनस 9 4 जा 36 a1 को भ्यालु कति आयो 3। अब हामी क्वेसनमा छौँ के निकाल्नु भनेको छ अरे 25th टर्म अगेन 25th टर्म निकाल्नु भनेको छ भनेपछि an को फर्मुला के हो a1 प्लस n माइनस 1d हो। देयरफोर 25th टर्म a25 इज इक्वल टु a1 को भ्यालु 3 आएको छ n को भ्यालु नम्बर अफ टर्म कति भयो 25 भइहाल्यो। a25 को लागि माइनस 1 इन्टु d भनेको कति छ 4 3 प्लस 24 इन्टु 4 यो गर्दा कति हुन्छ 24 इन्टु 4 गर्दा 96 मा फेरि 3 जोड्दाखेरि कति हुने भयो 99 भनेपछि 25th टर्म कति आयो 99। अब एट लास्टमा के छ सम अफ फर्स्ट 26 टर्म्स निकाल्नु छ भनेपछि हामीले समको फर्मुला Sn इज इक्वल्स टु n/2 2a प्लस n माइनस 1d। हामीलाई के निकाल्नु पर्ने 26 टर्मसम्मको सम निकाल्नु पर्ने भनेपछि n को भ्यालु 26 भयो 26/2 2 इन्टु a1 छ 2 इन्टु a1 भनेको कति हो 3 प्लस n भनेको यसमा 26 माइनस 1 इन्टु d भनेको कति छ 4 26/2 भनेको कति हो 13 3 2 जा 6 प्लस 25 इन्टु 4 13 6 प्लस 25 4 जा 100 13 इन्टु 6 प्लस 100 भनेको 106। अब 13 इन्टु 106 गर्दा कति आउँछ 1378 सम पनि आयो भनेपछि हेन्स
25th term is equal to 99 र sum of first 26 terms is equal to 1378. This is our required answer. Question number 13 पनि finished. अब question number 14 मा जाम हामी. Question number 14 मा के भनेको छ त? How many terms of the series 24 plus 20 plus 16 plus ... must be taken so that the sum may be 72 है ल यो क्वेशन छ अनि अझै भनेको छ एक्सप्लेन द डबल एन्सर्स भन्छ यसको दुईटा एन्सर आउने रहेछ भन्ने कुरा पनि यहाँबाट थाहा भइसक्यो दुईटा एन्सर आउने रहेछ अब दुईटा एन्सरलाई एक्सप्लेन गर्ने है त्यो भनेको छ अब हामी हेर्छौं लास्टमा केही छैन चिन्ता नलिनुस् म एक्सप्लेन गर्छु हजुरहरुलाई ल गिभनमा चाहिँ के भनेको छ त क्वेशनले भन्दाखेरि एउटा अर्थमेटिक प्रोग्रेसन दिएको छ अर्थमेटिक सिरिज दिएको छ पहिला त्यो लेखौं अर्थमेटिक सिरिज दिएको छ के दिएको छ अर्थमेटिक सिरिज 24 plus 20 plus 16 plus ... यस्तो सिरिज दिएको छ ठीक छ अब के भनेको छ हाउ मेनी टर्म्स अफ द सिरिज 24 plus 20 plus 16 must be taken so that the sum may be अहिले यहाँ कतिवटा टर्म छ तीनटा टर्म छ 24 20 र 16 तीनटा टर्म छ यस्तै कतिवटा टर्म जोडो भने चाहिँ के 72 हुन्छ कतिवटा टर्म जोड्नु पर्यो त अहिले यो तीनटा टर्म छ चारवटा टर्म जोड्दाखेरि 72 हुने हो कि पाँचवटा जोड्दा 72 हुने हो कि छवटा जोड्दा 72 हुने हो कि सातवटा जोड्दा 72 हुने हो कि त्यो चाहिँ हामीले पत्ता लगाउनु पर्ने छ ठीक छ भने चाहिँ हामीलाई के थाहा छ सम अफ n टर्म्स SN भनेको कति दिएको छ हामीलाई 72 दिएको छ तर नम्बर अफ टर्म्स जुन छ n त्यो चाहिँ थाहा छैन यही n त निकाल्नु भनेको यही n त निकाल्नु भनेको अथवा यही n त निकाल्नु भनेको हामीलाई है ल त्यसो भए यार फर्स्ट टर्म के हो फर्स्ट टर्म a1 भनेको के हो 24 ठीक छ कमन डिफरेन्स के हो यो अर्थमेटिक सिक्वेन्स अथवा सिरिज इक्वेसनमा यो फर्स्ट टर्म के हो कमन डिफरेन्स के हो लेखिहाल्ने हो डाइरेक्ट लास्ट टर्म दिएको छ भने लास्ट टर्म पनि लेखिहाल्ने हो 20 minus 24 सेकेन्ड टर्म माइनस फर्स्ट टर्म 20 minus 24 गर्दा कति आयो -4 आयो अब हामीलाई के थाहा छ त वी नो हामीलाई के थाहा छ समको फर्मुला के हो n/2 2a1 plus n minus 1 d यो फर्मुला थाहा छ हामीलाई ठीक छ सम कति दिएको छ 72 n/2 2a1 2 into 24 plus n minus 1 into d भनेको कति छ -4 छ ल ठीक छ 72 is equals to n/2 24 into 2 भनेको 48 plus अब माइनसले मल्टिप्लाई गर्नु पर्यो -4n plus 4 हुने भयो राइट खोल्दाखेरि है त्यहाँ भित्रको अब यो 72 into 2 गरौँ न यो 2 मल्टिप्लाई भयो यता गएर मल्टिप्लाई गरे मैले अनि is equals to n 48 minus 4n plus 4 और 72 into 2 कति हुन्छ त मल्टिप्लाई गर्नुस् 144 हुन्छ is equal to n 48 plus 4 गर्दा कति हुन्छ 52 minus 4n भयो अब यो 144 ब्र्याकेट खोल्नुस् 52n
प्लस 4n स्क्वायर ओर यो 144 लाई उता लग्नुहोस् 4n स्क्वायर प्लस 52n माइनस 144 इक्वल टु 0 ओर यसलाई मैले त लेफ्टतिर ल्याएर लेखेँ 2n माइनस 144 इक्वल टु 0 हैन। अब सरी यहाँ माइनस 4n स्क्वायर हुन्छ माइनस 4n स्क्वायर त्यसो भए यो माइनस 4n स्क्वायरलाई लेफ्टतिर ल्याम दुईटै भ्यालुलाई 4n स्क्वायर भयो 52n यता उता माइनस 52n भयो प्लस 144 त यहाँ छँदैछ ल ठीक छ केही फरक परेन। अब यहाँबाट के कमन आउँछ कि हेरौँ 4 कमन आउँछ जस्तो लागिरहेछ मलाई n स्क्वायर माइनस 52 लाई 4 ले डिभाइड जान्छ कति हुन्छ 13 4 जा 52 त्यही भएर 13n प्लस को प्लस अब 144 लाई 4 ले जान्छ एकचोटि क्याल्कुलेटरमा थिचेर हेर्नुस् जान्छ 4 into 36 गऱ्यो भने 144 हुने रहेछ भनेपछि n स्क्वायर माइनस 13n प्लस 36 इज इक्वल टु अब यो 4 त उता जान्छ 0/4 हुन्छ 0/4 भनेको कति हो 0 हो नि हो अनि मैले त्यही भएर डाइरेक्ट यहाँ के लेखिदिए डाइरेक्ट 0 लेखिदिए ल हो। क्वेशनले के भन्यो एक्सप्लेन द डबल एन्सर्स ओ कुरा बुझ्नुस् है यदि कुनै पनि यस्तो टर्म छ जस्तो n - 1 इज इक्वल टु 0 यस्तो टर्म छ यो टर्मलाई लिनियर टर्म भनिन्छ यो n - 1 लाई लिनियर टर्म भनिन्छ यो इक्वेसनलाई लिनियर इक्वेसन भनिन्छ। लिनियर इक्वेसनको जहिले पनि के हुन्छ सल्युसन एउटा हुन्छ ओन्ली वान। त्यस्तै n स्क्वायर माइनस 5n प्लस 2 लाई यस्तो इक्वेसन छ यस्तो इक्वेसनलाई क्वाड्रेटिक इक्वेसन भनिन्छ। क्वाड्रेटिक इक्वेसनमा कतिवटा सोलुसन हुन्छ दुईटा सोलुसन हुन्छ। त्यस्तै n³ प्लस 5n स्क्वायर माइनस 3n प्लस 2 यस्तै केही छ इक्वेसन भने यो इक्वेसनलाई क्युबिक इक्वेसन भनिन्छ। यो इक्वेसनको सोलुसन कतिवटा हुन्छ तीनटा सोलुसन हुन्छ भनेको तीनटा भ्यालु हुन्छ यनको भन्न खोजेको। अब यो भ्यालु केमा डिपेन्ड गर्ने रहेछ n को स्क्वायरमा भनेको यहाँ कुन भेरिएबल छ त्यो भेरिएबलको स्क्वायरमा यहाँ भेरिएबल के छ n छ यसको पावर कति छ 1 त्यही भएर एउटा सोलुसन। यहाँ भेरिएबल के छ n यसको पावर कति छ 2 भने स्क्वायर भयो स्क्वायर छ 2 भयो भनेपछि यसको सोलुसन पनि कतिवटा हुन्छ दुईटा हुन्छ। त्यसै थर्ड नम्बरमा हेर्नुस् म्याक्सिमम पावर कति छ n को पावर क्युब छ सबैभन्दा ठुलो पावर हेर्नु पर्यो क्युब छ भनेको 3 हो भनेपछि सोलुसन पनि कतिवटा हुन्छ 3 वटा यसरी थाहा पाउनु। अब हामी हाम्रो क्वेशनमा के छ n स्क्वायर छ हो भनेपछि हाम्रो कतिवटा सोलुसन हुन्छ थाहा पाइसक्यो म्यामले दुईटा सोलुसन हुन्छ। यो क्वेशनले भन्नै पर्दैन क्वेशनमा तर भनिदियो राम्रो भयो थाहा नभएको विद्यार्थीहरूलाई थाहा भयो तर त्यो आफैले थाहा पाउनु पर्ने कुरा हो है म्याथमेटिक्समा ल ठिक छ। अब यसलाई हामी सल्भ गरौँ यसलाई हामीले डाइरेक्टली एउटा फर्मुला छ त्यसले पनि सल्भ गर्न मिल्छ n इज इक्वल टु माइनस b प्लस माइनस रुट ओभर b स्क्वायर माइनस 4ac/2a। तर यो फर्मुला कतिखेर युज गर्दा चाहिँ राम्रो हो भने जतिखेर सिम्प्लिफाई गरेर सल्भ हुँदैन त्यतिखेर चाहिँ यो फर्मुला हामीले युज गरेर सल्भ गर्ने गर्छौँ। अरू बेला पनि युज गर्दा हुन्छ फरक पर्दैन एन्सर आउँछ तर त्यसरी किन गरिराख्ने सिम्पल पारामा हुन्छ भने सिम्पल पारामा गरौँ न भन्ने चाहिँ अब हाम्रो सोचाइ हैन। ल सिम्पल पारामा गरौँ सिम्पल पारामा गर्दाखेरि कसरी गर्ने सानोमा गरेको याद गर्नुस् 9 10 मा 8 9 10 मा सल्भ गर्नु भएको थियो मल्टिप्लाई गर्दा कति हुनुपर्छ 36 कसरी थाहा पाएँ मैले 36 हुनुपर्छ भनेर n स्क्वायरको यहाँ कोएफिसिएन्ट कति छ 1 छ कति छ 1 छ भनेको प्लस 1 छ। त्यस्तै यहाँ लास्टमा कन्स्ट्यान्ट कति छ प्लस 36 छ भनेपछि प्लस 1 इन्टु प्लस 36 गर्दा कति हुन्छ 36 हुन्छ भनेपछि मल्टिप्लाई गर्दा कति हुनु पर्यो 36 हुनु पर्यो। त्यस्तै यहाँ बिचमा कति छ माइनस 13 छ यो n को कोएफिसिएन्ट भनेपछि एडिसन अथवा सब्ट्र्याक्सन गर्दा एडिसन र सब्ट्र्याक्ट गर्दा कति हुनुपर्ने रहेछ माइनस 13। अब तपाईले दुईटा यस्तो नम्बर चुज गर्नु पर्यो त्यो नम्बर चुज गर्दाखेरि चाहिँ मल्टिप्लाई गर्दा 36 हुन्छ
एडिसन र सब्ट्र्याक्सन गर्दाखेरि चाहिँ -13 हुन्छ। अब त्यो नम्बर कसरी चुज गर्ने? यसरी चुज गर्ने। हेर्नुहोस्, मैले यसलाई मेटाइदिएँ। ल अब तपाईँको मल्टिप्लाई गर्दा कति हुन्छ अरे? -36 हुन्छ, के अरे +36 हुन्छ भनेपछि 36 को एलसिएम लिने। 2 कति 36? 2 18 जा 36, 2 9 जा 18, 3 3 जा 9। अब तपाईँले दुईवटा नम्बर बनाउनु पर्यो है। दुईवटा नम्बर कसरी बनाउने अब हेरौँ यहाँ। 2 2 जा 4, 3 3 जा 9, ठिक छ। 4 र 9 ले 13 हुन्छ? हुन्छ। -4 -9 कति हुन्छ? -13 हुन्छ। मिलिरहेको छ। अनि माइनस भनेपछि -4 र -9 ले के हुन्छ? मल्टिप्लाई गर्नुहोस्, कति हुन्छ? +36 हुन्छ। अनि -4 प्लस -9 गर्नुभयो भने कति हुन्छ? -13 हुन्छ। हो, एकदम हो। भनेपछि हामीले के गर्नु पर्यो? यहाँ n स्क्वायर माइनस दुईवटा नम्बर के भयो? 13 भनेको कति भयो? 4 + 9 n + 36 = 0, और n स्क्वायर इज -4n - 9n + 36 = 0 है। अब n कमन लिम, यति टर्ममा n कमन लिम, n - 4 भयो। पछाडि -9 कमन लिम, यहाँ पनि n - 4 भयो। हुन्छ हैन? -9 इन्टु n -9n -9 इन्टु -4 + 36, यही त्यही छ, -9n + 36। ठिक छ। भनेपछि अब के भयो? कमन के छ? यो दुईटा टर्ममा कमन के छ? यो एउटा टर्म भयो, यो अर्को टर्म भयो। यो दुईटै टर्ममा के छ कमन? n - 4 कमन छ भनेपछि n - 4 कमन लिने। अब यो फर्स्ट टर्ममा के बाँकी रह्यो त? n - 4 कमन लिइसकेपछि n बाँकी रह्यो। सेकेन्ड टर्ममा के बाँकी रह्यो? -n बाँकी रह्यो, = 0। भनेपछि हामीले अब यहाँबाट के थाहा पायौँ? आइदर n - 4 = 0 और n - 9 = 0। कि त n - 4 0 हुन्छ, कि त n - 9 0 हुन्छ। भनेपछि यहाँबाट के थाहा पाइयो? n को भ्यालु 4 आयो, n को भ्यालु 9 आयो। भनेपछि तपाईँले यो जुन n छ, यो n कहाँबाट आएको? हाम्रो सम हेर्नुहोस्। सम 72 हुन कतिवटा टर्मलाई जोड्नुपर्छ अरे हामीले? कि त 4वटा टर्मलाई जोड्दा 72 हुन्छ, कि त 9वटा टर्मलाई जोड्दा 72 हुन्छ। यो त दुईटै एन्सर दुईटै आइरहेको छ। 4वटा टर्मलाई जोड्दाखेरि पनि 92 हुन्छ, 9वटा टर्म जोड्दा पनि 90, के अरे 4वटा टर्म जोड्दा पनि 72 हुन्छ, 9वटा टर्म जोड्दा पनि 72 हुन्छ। खासमा त्यस्तो त नहुनुपर्ने हो, तर भइरहेको छ, एन्सर आइरहेको छ। अब कसरी भइरहेको छ त? यो कुरा चाहिँ हामीलाई के गर्नु भनेको छ? डिस्कस गर्नु भनेको छ। हो, ल ठिक छ। अब यसलाई डिस्कस गरौँ। इफ द सिरिज हैज 4 टर्म्स। अब 4वटा टर्म भएको भए त्यो सिरिज के हुन्छ त? 4वटा टर्मको सिरिज के हुन्छ? रिक्वायर्ड सिरिज के हुन्छ? यहाँ 24 20 16 त दिएकै छ। 24 + 20 + 16 त दिएकै छ। अझै एउटा टर्म, तीनवटा टर्म त भइसक्यो। अब अझै एउटा टर्म कसरी निकाल्ने? कमन डिफरेन्स कति आएको छ? यहाँ -4 आएको छ। हो, भनेपछि यसमा 16 मा -4 जोड्ने। यो 16 मा -4 जोड्दा कति हुन्छ? 16 - 4 भनेको कति हुन्छ? 12 हुन्छ। यी 4वटा टर्म। अब यो 4वटा टर्मलाई जोड्नु त कति हुन्छ? 24 + 20 + 16 + 12 कति भयो? 72 भयो। हुनै पर्यो नि, एन्सर यहाँ n = 4 आएको छ। 4वटा टर्ममा 72 हुन्छ भनेको छ भने 72 त आउनै पर्यो। ल यो ठिक छ। त्यस्तै इफ द सिरिज एज 9 टर्म्स। अब 9वटा टर्म हुँदा के हुन्छ त? रिक्वायर्ड सिरिज हाम्रो के हुन्छ? हेरौँ। रिक्वायर्ड सिरिज 24 एउटा छँदैछ, त्यसपछि 20, त्यसपछि 16। अब -4 गर्दै जाने। कमन डिफरेन्स त -4 हो नि त, त्यही भएर -4 एड गर्दै जाने हो। अब 16 मा -4 एड गर्दा 12, 12 मा -4 एड गर्दा कति हुन्छ?
8 8 मा -4 गर्दाखेरि 4 4 मा अझै -4 गर्दाखेरि 0 कतिवटा टर्म भयो गर्नु है एउटा टर्म दुईटा टर्म तीनटा टर्म चारटा टर्म पाँचवटा टर्म छवटा टर्म सातवटा टर्म नौवटा टर्मको कुरा छ हाम्रो नौवटा टर्म अझै दुईटा टर्म लेख्न बाँकी छ भनेपछि प्लस अब अझै -4 के गर्ने जोड्ने हो नि त भनेपछि 0 मा -4 जोड्दा कति हुन्छ -4 हुन्छ त्यस्तै अझै प्लस अब -4 मा फेरि -4 जोडौँ कति हुन्छ -8 हुन्छ अब यो सबै टर्मलाई जोडौँ जम्मा नौवटा टर्म त पुग्यो नि त हैन 7 8 9 नौवटा टर्म त पुगिसक्यो नौवटा टर्म पुग्यो यो 9 टर्म हो अब जोडौँ 24 + 20 + 16 + 12 + 8 + 4 + 0 - 4 - 8 गर्दा कति आउने रहेछ 72 नै आउने रहेछ दुईटै आयो हो दुईटा एन्सरहरू त के भयो अब एक्सप्लेन भइसक्यो आफै एक्सप्लेन भइसक्यो चारवटा टर्म जोड्दाखेरि पनि 72 आयो नौवटा टर्म जोड्दाखेरि पनि 72 आयो हियर द सम अफ लास्ट 5 टर्म्स इज वाट 0 अन्तिमको 5 वटा टर्मको सम के छ यहाँ यति 5 वटा टर्मको सम हेर्नु त जोड्नु त कति हुन्छ 0 हुन्छ कि हुँदैन हुन्छ भनेपछि यहाँ 4 टर्म छ यहाँ पनि 4 टर्म छ 72 भइहाल्यो यो लास्ट टर्म त 0 भयो लास्टको 5 वटा टर्म त जोड्दाखेरि त 0 भयो भनेपछि त्यही भएर यो केसमा के भइदियो सम अफ फर्स्ट 4 टर्म्स एन्ड फर्स्ट 9 टर्म्स इज 0 भयो हो ल अब यसको यहाँ हामी कन्क्लुजन एकचोटि लेखौँ के भयो त कन्क्लुजन भन्दाखेरि द सम अफ लास्ट 5 टर्म्स इन सेकेन्ड केस यो केस फर्स्ट भयो यो केस सेकेन्ड भयो भने सेकेन्ड केसमा लास्ट 5 वटाको सम कति हुन्छ 0 हुन्छ 0 हुन्छ जोड्नुस् है 0 हुन्छ भनेपछि त्यही भएर के भयो देयरफोर द सम अफ फर्स्ट 4 टर्म्स इज इक्वल टु द sum of first 9 terms answer कुरो बुझ्नुभयो गाह्रो छैन है केही गाह्रो छैन यहाँ सर एउटा यो सल्भ गरेको मात्रै छ एउटा इक्वेसन बनाएर सर र मैले सल्भ गरेँ एउटा सल्भ गर्न तपाईँ सकिहाल्नुहुन्छ यो अल्जेब्रा हो सबै हैन 12 क्लासमा पढ्नुहुन्छ अल्जेब्रा त अलिअलि हेर्नुभयो भने पनि आइहाल्छ हजुरहरूलाई त्यस्तो गाह्रो केही छैन है अब यदि आउँदैन भने पनि हाम्रो नेपाल अनलाइन स्कुलमा अल्जेब्राको भिडियोहरू पनि छ 8 क्लास 9 क्लास 10 क्लास 11 12 सबको छ हजुरहरू त्यहाँ गएर हेर्न सक्नुहुनेछ नआएको कुरा त्यताबाट पनि सिक्न सक्नुहुनेछ यस्तो केही फरक परेन हजुरहरूलाई सिक्नकै लागि हामीले भिडियो बनाएको हो है ल हाम्रो 14 नम्बरको क्वेसन पनि सक्यो र आजको लास्ट क्वेसन नम्बर 15 है क्वेसन नम्बर 15 मा हामी आम A man is appointed on a salary of rupees 3000 ल क्वेसनै लेखौँ न A man is appointed on a salary of rupees 3100 he gets an increment of rupees 80 every year. What will be his salary? What will be his salary in 10th year? 10th year मा कति हुन्छ भनेर भनेको छ भनेपछि ल एउटा मान्छेलाई के गर्यो
एउटा कुनै काममा राखियो र त्यसको फर्स्ट स्यालेरी कति रहेछ 3100 रुपियाँ। त्यसलाई काममा राख्यो, काममा राखेपछि स्यालेरी कति दिने रहेछ 3100 रुपियाँ दिनु 3100 रुपियाँ स्यालेरी दिँदो रहेछ भनेपछि फर्स्ट स्यालेरी कति रहेछ रुपिज 3100 रहेछ। he gets an increment of rupees 80 every year। हरेक वर्ष 80 रुपियाँ चाहिँ बढ्छ भनेपछि इन्क्रिमेन्ट कति छ रुपिज 80 एभ्री इयर, हरेक वर्ष 80 रुपियाँ बढ्दै रहेछ। वाट विल बी हिज स्यालेरी इन 10th इयर भनेपछि स्यालेरी 10th इयर कति हुन्छ निकाल्नु भनेको छ। भनेपछि यार अब यसमा यो फर्स्ट स्यालेरी भनेको के हो फर्स्ट टर्म हो भनेपछि फर्स्ट टर्म के छ A1 3100 छ। इन्क्रिमेन्ट भनेको के हो हाम्रो अर्थमेटिक प्रोग्रेसनमा कमन डिफरेन्स हो। कमन डिफरेन्स कति छ 80 छ। स्यालेरी एट 10th इयर 10th इयरको भ्यालु कति हुन्छ 10th इयरको भ्यालु कति हुन्छ 10th इयरसम्म भ्यालु कति हुन्छ भनेको छैन। यदि 10 इयरसम्म भ्यालु कति हुन्छ भनेको भए सम निकाल्नु भनेको हो S10 निकाल्नु भनेको हो। तर क्वेसनमा के भनिरहेछ 10th इयरमा स्यालेरी कति हुन्छ भनेको A10 निकाल्नु भनेको 10th टर्म निकाल्नु भनेको यसले बुझ्नुभयो कुरा। भनेपछि यहाँ के भनेको छ 10th टर्म किनकि फर्स्ट टर्म भनेको फर्स्ट इयरको स्यालेरी 10th टर्म भनेको 10 इयरको स्यालेरी भनेपछि 10th टर्म निकाल्नु भनेको छ वाट। अब क्वेसनमा वाट विल बी हिज स्यालेरी अप टु 10 इयर हो यसरी भनेको भए चाहिँ अप टु 10 इयर भनेको 10 वर्षसम्म कति स्यालेरी भयो यसको भनेर भन्दाखेरि 10 वर्षसम्मको स्यालेरी सबै जोड्दा कति हुन्छ त्यति भयो त्यसरी है। ल अब वी नो मलाई के थाहा छ एन टर्मको फर्मुला के थाहा छ A1 इज इक्वल्स टु A1 प्लस N माइनस 1 D। A1 भनेको A10 इज इक्वल्स टु A1 प्लस 10 माइनस 1 D। अब A1 हामीलाई थाहा छ 3100 प्लस 10 माइनस 1 भनेको 9 इन्टु D भनेको छ 80 3100 प्लस 720 गर्दा कति हुन्छ 3100 प्लस 720 गर्दा 3820 हुन्छ। ल इट इज आवर रिक्वायर्ड एन्सर। अब एउटा कुरा यो क्वेसनमा हजुरहरूले थाहा पाउनु पर्छ मैले यो एन्सर यो सोलुसन 15 नम्बरको खासमा यो क्वेसनमा क्लियर नभएर रङ गरेको छु ठिक छ। क्वेसन कसरी क्लियर छैन भने यहाँ हेर्नु के भनेको छ अ म्यान इज एपोइन्टेड अन अ स्यालेरी अफ रुपिज 3100। अब यो जुन 3100 छ यो हरेक दिनको स्यालेरी हो कि हरेक 10 दिनको स्यालेरी हो कि हरेक 15 दिनको स्यालेरी हो कि हरेक मन्थली स्यालेरी हो कि हरेक वर्षको स्यालेरी हो त्यो केही भनेको छैन। तर क्वेसनमा के भनिदियो ही गेट्स एन इन्क्रिमेन्ट अफ रुपिज 80 एभ्री इयर हरेक वर्ष 80 रुपियाँ बढ्छ भनेपछि मैले के एज्युम गरेँ भने यो जुन 3100 रुपियाँ छ त्यो 3100 रुपियाँ चाहिँ यसको एक वर्षको स्यालेरी हो मैले यस्तो एज्युम गरेँ। एक वर्षको स्यालेरी यति हो भने 10 वर्षमा यसले कति पाउँछ 3820 पाउँछ। तर नेपालको त्यो केसको लागि यो सोल्युसन एकदम ठिक छ। तर अब नेपालको केसमा स्यालेरी भनेको के हुन्छ जहिले पनि मन्थली। अब अरू देशमा पनि के हुन्छ स्यालेरी मन्थली बेसिसमै हुन्छ नि त हैन। मन्थली बेसिसमा भइसकेपछि यो भनेको त एक महिनाको स्यालेरी हो भनेपछि एक वर्षको स्यालेरी कति हुन्छ एक वर्षको स्यालेरी कति हुन्छ भनेपछि यो अब अर्को अल्टरनेटिभहरु लेखौँ है। अल्टरनेटिभली
अल्टरनेटिभली अब फर्स्ट स्यालेरी तर कस्तो इयरलीमा कति हुन्छ ₹3100 इन्टु 12 हुन्छ। यो भनेको कति भयो 3100 इन्टु 12 भनेको कति भयो 37,200 हुन्छ। यो के भयो इयरली स्यालेरी भयो हो। अब चाहिँ क्वेसन हामी सल्भ गर्न सक्छौँ। अनि यो केसमा A1 भनेको कति भयो 37,200 भयो। कमन डिफरेन्स 80 नै छ है एनुअल इन्क्रिमेन्ट। भने स्यालेरी एट द 10th इयर S10 भनेको A10 भनेको कति हो निकाल भनेको छ क्वेसनले। अब हामीलाई त थाहा छ वी नो n term an is equal to a1 plus n minus 1d भनेपछि an भनेको कति छ a10 a1 plus 10 minus 1d a1 कति छ 3700 200 plus 10 minus 1 9 into d भनेको कति हुन्छ 80 37200 plus 9 into 80 भनेपछि 37,920 यति रुपैयाँ हुन्छ। भनेपछि हेन्स इज 10th year salary will be 37,920 रुपिस यति हुन्छ। अब यो त महिनाको त यत्रो हुँदैन यो त वर्षको हो कि हैन 37,000 अरे बाबा एक महिनाको कति छ 3,100 छ। कुनै मान्छेको स्यालेरी 3,100 छ 3,000 रुपैयाँ छ 10 वर्ष पछाडि 10 गुणा वर्ष त 37,000 10 गुणा भन्दा पनि बेसी त्यस्तो हुँदैन नि त। भनेपछि यो चाहिँ मन्थली स्यालेरी हो 3,100 यो चाहिँ इयरली स्यालेरी हो। फरक त्यति हो ठीक छ ल। हाम्रो यो क्वेसन सल्भ भयो। अब यदि हजुरहरुलाई यो 15 नम्बर क्वेसन सोध्यो भने चाहिँ हजुरहरुले खास गर्ने चाहिँ कुन हो अल्टरनेटिभ प्रोसेस यो प्रोसेस गर्नु ठीक छ। किनकि अब यो स्यालेरी जहिले पनि मन्थली बेसिसमा दिन्छ त्यही भएर प्रोसेस यही अल्टरनेटिभ प्रोसेस गर्दा राम्रो। तर यो माथिको प्रोसेस पनि रङ चाहिँ छैन है। तर यो गर्नु भने मार्क्स चाहिँ अलिकति आउन सक्दैन नआउने चान्स एकदम बढी छ है। तर यो मुनिको अल्टरनेटिभ प्रोसेस गर्नुभयो भने मार्क्स आउने चान्स चाहिँ 100% छ 100% मार्क्स आउँछ फुलमा फुल। त्यही भएर मुनिको अल्टरनेटिभ प्रोसेस गर्न चाहिँ म हजुरहरुलाई सजेस्ट गर्छु। यस्तै अरु भिडियोहरु हाम्रो युट्युब अनलाइन च्यानलमा हेर्नको लागि लाइक सब्स्क्राइब र शेयर गरिदिनु होला। हजुरहरुको अरु साथीहरुले पनि ज्ञान लिन सक्नुहुनेछ। हजुरहरुले शेयर गर्नुभयो भने अरु साथीहरुले थाहा पाउनु हुनेछ। हजुरहरुले आज ध्यान दिएर पढ्नु भएकोमा हजुरहरुलाई धेरै धेरै धन्यवाद। स्वस्थ रहनुस् मस्त रहनुस् व्यस्त रहनुस्।